हेलो एभ्रन, हामी चाहिँ ग्रेड टुवेल्भको म्याथमेटिक्सको एनइभी सोल्युसन हेरिरहेको छौँ र एनइभी सोल्युसनमा हामी कोअर्डिनेट्स इन स्पेस गर्न गइरहेको छौँ है। त्यो एकदम इम्पोर्टेन्ट च्याप्टर छ, धेरै मार्क्सको पनि क्वेसन्सहरू सोधिरहेको हुन्छ यहाँबाट, लङ एन्सर्स क्वेसन्सहरू र सर्ट एन्सर क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ है। अलिकति नयाँ कुराहरू पनि थपिया छ कोअर्डिनेट्स इन स्पेसको कुराहरूमा, जस्तै हामीले डिरेक्सन कोसाइन्स, डिरेक्सन रेसियोजहरूको बारे स्टडी गर्नुपर्ने हुन्छ, रिलेसन बिट्विन डिरेक्सन कोसाइन्सहरू, प्रोजेक्सन्सहरूको बारेमा, इक्वेसन अफ प्लेनहरूको बारेमा, प्यारलल एन्ड पर्पेन्डिकुलर प्लेन्सहरूको बारेमा आदि इत्यादि कुराहरूको बारेमा जान्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले अहिलेसम्म इक्जाममा सोधेको क्वेसन्सहरूको सोल्युसन्सहरू गर्छौँ है। त अहिले हामीले हेर्न लागेको भनेको सर्ट क्वेसन एन्सर्स हो, जुन अहिलेसम्म चाहिँ सोधिएको छ। सर्ट क्वेसन्स एन्सर्स है त, अहिलेसम्म हाम्रो एनएबीमा सोधिएको सर्ट क्वेसन्स एन्सर्सहरूको हामी सोल्युसन्स गर्न गइरहेको छौँ। पहिलो क्वेसन हाम्रो के छ भने, फाइन्ड द डिरेक्सन कोसाइन्स है। मैले यहाँ डिरेक्सन कोसाइन्स लेखेको थिएँ, मैले डिसिज लेखेँ, अफ अ लाइन विच इज इक्वल इन्क्लाइन्ड, विच इज इक्वल्ली इन्क्लाइन्ड टु द लाइन विच इज इक्वल इन्क्लाइन्ड टु द एक्सिस which is equally inclined to the axis. यही क्वेसन सल्भ गर्नुभन्दा अगाडि अर्को पनि अर्को तरिकाले यसलाई सोद्धाखेरि कसरी पनि सोध्छ भने, सो द्याट द डिरेक्सन कोसाइन्स अफ अ लाइन इक्वल्ली इन्क्लाइन्ड टु द एक्सिस आर equally inclined to the axis are plus minus 1 by root 3 plus minus 1 by root 3 plus minus 1 by root 3 यसरी पनि यो क्वेसनलाई चाहिँ स्ट्रेट गर्ने काम गरिन्छ है। डिरेक्सन कोसाइन्सहरू भेट्नु पऱ्यो, यहाँनिर टल चाहिँ ठ्याक्कै एन्सर चाहिँ त्यस्तो दिएको छ। माथि के भनेको छ त, एउटा लाइन छ जुन चाहिँ इक्वल इन्क्लाइन टु अल द एक्सिस छ। यसलाई रिप्रेजेन्ट गर्नुपर्दा, फिगरेटिभ रिप्रेजेन्ट गर्नुपर्दा, सपोज यहाँनिर मैले एउटा एक्सिस बनाउँछु यसरी है, मेरो एक्सिस भयो यतापट्टि एक्स, यतापट्टि वाई र यतापट्टि जेड एक्सिस छ। यहाँ एउटा यस्तो लाइन छ, सपोज गरौँ यसरी ओरिजिनबाट एउटा यस्तो लाइन निक्ल्यो है, यहाँ हामीले एउटा यस्तो लाइनको रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ यो मैले लाइन माने। यो लाइन के छ त, विच इज इक्वली इन्क्लुडिङ टु द लाइन, फाइन्ड द डिरेक्सन कोसाइन्स अफ अ लाइन विच इज इक्वल्ली इन्क्लाइन्ड टु द लाइन विच इज इक्वल्ली इन्क्लाइन्ड टु द अल द एक्सिस। सपोज गरौँ यो चाहिँ के छ त, एक्स एक्सिससँग पनि इक्वली इन्क्लाइन्ड छ होइन, एक्स एक्सिससँग पनि इक्वल इन्क्लाइन्ड छ, वाई एक्सिससँग पनि इक्वल इन्क्लाइन्ड छ र जेड एक्सिससँग पनि इक्वल इन्क्लाइन्ड छ, ठिक छ। हो त्यही भएर अब जेनरली हाम्रो थ्रिडीमा त हामीले स्लोप भनेर भन्न सक्दैनौँ होइन, किनभने यहाँनिर अरू तिनवटा एक्सिसहरू छ, कुनसँग कति ढल्केको छ भनेर हेर्नुपर्ने हुन्छ। त्यो भएर हामीले के हेर्छौँ त, यहाँनिर हाम्रो डिरेक्सन कोसाइन्सहरूको कुरा गर्छौँ। सपोज यहाँनिरको यो एङ्गल कति हुन जान्छ, एक्स एक्सिससँग अल्फा, वाई एक्सिससँग बिटा र जेड एक्सिससँग चाहिँ कति हुने रहेछ, गामा। यति एङ्गलले यो लाइन इन्क्लाइन्ड भएको छ भनेर सपोज गर्न सकिन्छ। यतापट्टिको हाम्रो यसको कोअर्डिनेट, यो कोअर्डिनेट भनेको 0,0,0 हुन गयो र यतापट्टि सर्टेन कति छ त, एक्स कमा वाई कमा जेड भनेर छ। क्वेसनले के भनिरहेछ भने, यहाँनिर यसको डिरेक्सन कोसाइन्सहरू चाहिँ इक्वल छ। हामीले जेनरली डिरेक्सन कोसाइन्स मान्दाखेरि एलएमएन भनेर मान्छौँ है। त सोल्युसनमा हामी के गर्छौँ भने, लेट एल कमा एन, एम कमा एन बी द डिरेक्सन
cosines of line, right? If the line is equal inclined to the axis, if the line is equally inclined to the axis, then के हुन्छ त इक्वल्ली इन्क्लाइन्ड हुनुको मतलब के हो भन्दा सबै लाइनसँग इक्वल्ली इक्वल मात्रामा ढल्केको छ भन्नु हो अथवा यो सबै एंगलहरु इक्वल छ भन्नु हो र यो डाइरेक्सन कोसाइन्सहरु इक्वल छ भन्नु हो कसरी त भन्दा हाम्रो l equals to cos अल्फा हुन्छ m equals to cos बीटा हुन्छ र n equals to cos गामा भनेर फर्मुला छ अब a अल्फा बीटा गामा इक्वल भएपछि त cos alpha, cos beta, cos gamma पनी equal हुन्छ र element पनी equal हुन्छ हामीले के लेख्न सक्छौं then l equals to m equals to n भनेर लेख्न सकिन्छ त्यसै गरी हामीसँग के relation पनि छ भने we have cos square alpha plus cos square beta plus cos square gamma equals to 1 छ और अब cos square alpha भनेपछि l square हुन्छ यो m square हुन्छ यतावटी n square equals to 1 हुन्छ अब तीनवटै एकअर्कासँग इक्वल छ भने l square plus l square plus l square equals to 1 हुन्छ और 3l square equals to 1 हुन जान्छ और l equals to plus minus 1 by root 3 हुन जान्छ हैन अब 3 यतावटी आयो यति हुन गयो त्यसै गरी and अरु के हुन्छ m को भ्यालु पनि plus minus 1 by root under 3 नै हुन्छ र n को भ्यालु पनि plus minus 1 by root under 3 नै हुन जान्छ त्यसैले यहाँ नि हामीले के भयो त डाइरेक्सन कोसाइन्स भेटिम हेन्स द डाइरेक्सन कोसाइन्स अफ द लाइन r के लेख्न सक्यो त एउटा सेट भनेको 1 by root 3 1 by root 3, 1 by root 3, and minus 1 by root 3, minus 1 by root 3, or minus 1 by root 3 हुन्छ यो यसरी लेख्न सकियो अथवा प्लस माइनस भनेर लेख्न सकिन्छ है यो एउटा फिगर बनाउनु होला र यो ल्याङ्ग्वेजहरु लेख्दै सोल्भ गर्न सक्नुहुन्छ एकदम सजिलो क्वेशन छ धेरै लामो पनि छैन है ल अब हामी नेक्स्ट क्वेशन तर्फ जाऊ यो क्वेशन हामीलाई कुन-कुन सालमा सोधिएको छ भन्दाखेरि 2074 मा पनि सोधिएको छ 2069 को सेट बी मा सोधिएको क्वेशन पनि हो यो त्यसैगरी 2070 सी मा सोधिएको क्वेशन हो हैन कुनै एउटा भेरिएसन दिएर कि त माथिको कि त यो तलको एउटा सोधिएको छ जो तीनटा सालमा चाहिँ सोधिएको छ है त नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भन्दा नेक्स्ट क्वेशन बुझी राख्नु भएको छ नि बुझी सुन्नु होला फाइन्ड द डाइरेक्सन कोसाइन्स फाइन्ड द डाइरेक्सन कोसाइन्स अफ द लाइन पीक्यू पासिंग थ्रु पी 2 3 4 एन्ड Q 5 9 13 यो हाम्रो कति सालमा सोधिएको थियो भन्दा 2074 को सेट B मा सोधिएको क्वेशन एकदमै सजिलो क्वेशन छ यसलाई यसरी सोल्भ गर्न सकिन्छ सपोज म यहाँ नि कोर्डिनेट एक्सिसहरु बनाउँछु है फिगरेटिभली बुझियो भने धेरै कुराहरु बुझ्न एकदमै सजिलो हुन जान्छ त्यही भएर म फिगरमा अलिकति जोड दिइरहेको छु यतापट्टि x y z जल्ला पनि मान्दा हुन्छ तर जेनेरली यतापट्टि x यतापट्टि जेड यतापट्टि वाई अथवा यसरी नै मान्ने चलन छ है जेनरली यस्तो खालको चलन छ यहाँनेरि एउटा पोइन्ट छ हाम्रो यहाँनेरि एउटा पोइन्ट p छ यो p को कोर्डिनेट कति छ 2, 3, 4 छ अर्को पोइन्ट छ हामीसँग q यसको कोर्डिनेट 5, 9, 13 छ अब यो एउटा के हुन गयो त लाइन हुन गयो यहाँनेरि एउटा लाइन आयो यो लाइनको हामीले के भेट्नु पर्ने छ डाइरेक्सन कोसाइन्स भेट्नु पर्ने छ हैन डाइरेक्सन कोसाइन्स भेट्नु पर्ने छ यसको डाइरेक्सन कोसाइन्स भेट्नको लागि तपाईसँग अब एक दुईटा टेक्निक हुन सक्थ्यो तर यहाँ नि हामी एउटा डाइरेक्ट फर्मुला नै युज गरेर काम गर्छौं है
यसलाई के युज गर्छौँ भन्दा सुरुमा हामी यसको डिरेक्सन रेसियोज युज गर्छौँ, भेट्छौँ। डिरेक्सन रेसियोज भेटिसकेपछि हामी त्यसपछि डिरेक्सन कोसाइन्स भेट्छौँ। अर्को तरिका भनेको तपाईँले यो पी पोइन्ट र क्यू पोइन्टलाई डिस्प्लेस गरेर ठ्याक्कै ओरिजिनसम्म पुऱ्याएर गर्नुभयो भने चाहिँ अलिकति सजिलो पनि हुन्छ है। ठ्याक्कै ओरिजिनसम्म पुग्नको लागि कति कति घटाउनु पऱ्यो, यहाँ 2, 3, 4 घटाउनु पऱ्यो, उताबाटै 5, 2, 2, 2, 3, 4 पनि घटायो भने मिल्छ होला सायद। एकचोटि हामी यो सम्बन्धी पनि ट्राई गर्न सकिन्छ है त, एकचोटि ट्राई गरौँला अहिले यहाँनिर है। ल ल यो क्वेसन गरौँ। सुरुमा हामीले के भेटौँ त, डिरेक्सन रेसियोजहरू भेटौँ। सोल्युसनमा के लेखौँ त, लेट ए कमा बी कमा सी बी द डिरेक्सन रेसियोज अफ पिक्यू। डिरेक्सन रेसियोज अफ पिक्यू हो भने देन ए भनेको कसरी भेट्न सकिन्छ, एक्स टू माइनस एक्स वान गर्न सकिन्छ। एक्स टू भनेको कति छ, 5 छ, एक्स वान भनेको 2 छ, 3 भयो। त्यसै गरी बी भनेको वाई टू माइनस वाई वान हुन जान्छ। वाई टू भनेको 9 छ, यतापट्टि 3 छ, यो भनेको 6 हुन गयो। र अर्को भनेको के छ, जेड टू माइनस जेड वान हुने भयो, 13 - 4 इक्वल्स टू 9 हुने भयो है। यो हाम्रो के हुन गयो त, डिरेक्सन रेसियोजहरू हुन गयो। यसपछि लेट एल कमा एम कमा एन बी डिरेक्सन कोसाइन्स, डिरेक्सन कोसाइन्स देन के गर्न सकिन्छ, एलको भ्यालु भनेको कति हुन जान्छ, ए डिभाइडेड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ। ए भनेको कति छ हाम्रो, 3 छ, 3 डिभाइडेड बाई रुट अन्डर 3 स्क्वायर प्लस 6 स्क्वायर प्लस 9 स्क्वायर हुन गयो। यो भनेको 3 डिभाइडेड बाई रुट अन्डर 126 हुन जान्छ। यतापट्टि कति लेख्न सकिन्छ, अब 9 टाइम्स 14 भयो, यो भनेको 3/3√14 है, कति आउँदो रहेछ, 1/√14। भनेपछि एलको भ्यालु हामीले कति भेट्यौँ त, 1/√14 हुँदो रहेछ। त्यसै गरी अब यमको भ्यालु भेटौँ। यम भनेको b/√ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ। मैले डिरेक्टली लेखेँ है। यहाँनिर अब बीको भ्यालु कति छ, 6 छ, 6 डिभाइडेड बाई 3√14 भनेर लेखेँ मैले। यहाँनिर हाम्रो यो भ्यालु आएको छ नि त होइन, भनेपछि यतापट्टि कति आयो, 2/√14 आयो। त्यसै गरी यनको भ्यालु भेटौँ। यन भने चाहिँ c/√ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन जान्छ। यहाँनिर कति आउँछ, सीको भ्यालु हाम्रो कति छ, सीको भ्यालु 9 छ, 9/√14 भनेको कति आउँछ, 3/√14 आउँछ। अब एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर गर्नु भने 1 आउँछ। अर्को टेक्निक मैले के भने त, यसरी भेट्न सकिन्छ, हेर्नु है, एक्स टू माइनस एक्स वान, वाई टू माइनस वाई वान, जेड टू माइनस जेड वान गरेर तपाईँले डिरेक्सन रेसियोजहरू भेट्न सक्नुहुन्छ। डिरेक्सन रेसियोजले तपाईँहरूलाई के दिन्छ भन्दा, एउटा प्रोपोर्सनालिटी, जस्तै हाम्रो जस्तै फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन भनेर भन्छौँ नि, हो त्यस्तो जस्तै। अब यहाँ इक्वल्स टू थपिसकेपछि चाहिँ हामी यहाँ मास लेखेर गर्छौँ नि होइन, हो त्यसै गरी जब हामी प्रोपोर्सनल भन्छौँ नि, यो लाइन चाहिँ योसँग प्रोपोर्सनल छ भनेर भन्दाखेरि हामी डिरेक्सन रेसियोजको कुराहरू गरिरहेको हुन्छौँ, प्रोपोर्सनालिटी। र ठ्याक्कै इक्वल्स टूको फर्ममा लेख्दा चाहिँ हामी के कुरा गरिरहेको हुन्छौँ त, डिरेक्सन कोसाइन्सको कुरा गरिरहेको हुन्छौँ भनेर बुझ्न सकिन्छ। अब जस्तै यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने, अर्को तरिकाले यहाँको 2 माइनस 2 गरिदिने, यो 3 माइनस 3 गरिदिने, यो 4 माइनस 4 गरिदिने, त ठ्याक्कै यो पोइन्टमा आएर छुन्छ। र यहाँ पनि 5 के गरिदिने, माइनस 2, 9 माइनस 3, 13 माइनस 4 गरिदिने, त्यसपछि ठ्याक्कै यो पोइन्टमा आएर छुन्छ। अब यो पोइन्टमा आएर छोइसकेपछि त तपाईँले कस अल्फा, कस बिटा र कस गामा भेट्ने, यो 3 यही एन्सर आउने। हेर्नुहोस् त, यहाँ माथि 5 - 2 गर्दा 3, 9 - 3 गर्दा 6, 13 - 4 गर्दा 9, भनेपछि यसलाई त यहाँ सिफ्ट गराएर रहेछौँ हामीले, त्यही भयो। र कस अल्फा, कस बिटा र कस गामा भेट्ने, त्यसरी पनि तपाईँले एन्सर झिक्न सक्नुहुन्छ है। ल यसपछि नेक्स्ट क्वेसन हेरौँ हाम्रो,
क्वेशन नंबर थ्री में के छ भने फाइंड द डिरेक्शन कोसाइन्स अफ अ लाइन जोइनिंग द पॉइंट्स 1, 2, 3 एंड 4, 5, 7 भनेर छ। यो क्वेशन्सहरु हामीलाई सप्लिमेन्टरी एग्जाम्स 2073 एन्ड 2069 को सप्लिमेन्टरी एग्जाम्समा सोधिएको हो। माथिकै जस्तो एप्रोच युज गर्न सकिन्छ। जस्तै यहाँनेरि पनि के छ, हामीले यसरी एक्सिस ड्र गर्छौँ, सुरुमा फिगर देखाउन सक्नुहुन्छ नि, फिगरलाई चाहिँ नछोड्नु होला, जतिसक्दो फिगरेटिभली देखाउन खोज्नु होला। यहाँनेरि एउटा पोइन्ट छ 1, 2, 3 र यतापट्टि अर्को पोइन्ट छ 4, 5, 7 भनेर छ। यो दुईवटा पोइन्टहरूलाई जोड्नु, यो दुईवटा पोइन्टलाई जोडिसकेपछि अब तपाईँहरूले गर्न स्टार्ट गर्नु। सुरुमा के भेट्न सकिन्छ, इफ ए कमा बी कमा सी आर डिरेक्सन रेसियोज, ठिक छ, ए कमा बी कमा सी डिरेक्सन रेसियोज हो भने देन ए इक्वल्स टू के लेख्न सकिन्छ, 4-1 भनेको 3, बी भनेको 5-2 भनेको 3 र सी भनेको 7-3 इक्वल्स टू 4 है, यति लेख्न सक्यो। अब हामीले के लेख्न सक्छौँ, लेट एल कमा एम कमा एन बी डिरेक्सन कोसाइन्स देन हामीले के लेख्न सक्यो, एल इक्वल्स टू ए बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुने भयो। ए को भ्यालु 3/, यहाँनिर ए स्क्वायर भन्छ 3² + 3² + 4² हुन्छ, यो भनेको 3/9, 18 18 + 16 यहाँ 18 + 16 भनेको कति आउँछ, 3/√34 आउने भयो है। एलको भ्यालु यति हुने भयो। एमको भ्यालु के हुन्छ, b/√ए² + b² + c² बी को भ्यालु कति छ, हाम्रो 3 नै छ, 3/√34 हुने भयो। त्यसैगरी एनको भ्यालु c/√ए² + b² + c² हुन्छ। सीको भ्यालु कति छ, 4 छ, सीको भ्यालु 4 छ, 4/√34 आउने भयो। सो एलएमएनको भ्यालु कति निकाल्यौँ त हामीले डिरेक्सन कोसाइन्सहरू भनेर 3/√34 र 4/√34 है। एकदमै सिम्पल क्वेसन्सहरू, त्यस्तो केही गाह्रो भन्ने चाहिँ छैन यसमा है त। नेक्स्ट क्वेसन हेरौँ, अब नेक्स्ट क्वेसन्समा हामीले के सोधिरहेको छ भने, इफ ओ इज ओरिजिन, इफ ओ इज ओरिजिन पी 2, 3, 4 एन्ड क्यू 1, -2, 1 बी एनी टू पोइन्ट्स है, कुनै दुईवटा पोइन्ट्सहरू हो, सो द्याट ओपी इज परपेन्डिकुलर टु ओपी, ओपी इज परपेन्डिकुलर टु ओक्यू भनेर भनिरहेछ। अब यो दुईवटालाई परपेन्डिकुलर देखाउनु पर्नेछ, हामीले ओपी इज परपेन्डिकुलर टु ओक्यू भनेर देखाउनु पर्नेछ। अब कुनै पनि दुईवटा लाइन्सहरू परपेन्डिकुलर देखाउनको लागि, सपोज हामी सुरुमा एक्सिसहरू ड्र गरौँ, हामीसँग फर्मुला छ, हामी त्यो फर्मुलाको युज गर्छौँ। तपाईँले एक्सिस ड्र नगरे पनि हुन्छ, त्यही पनि एउटा फिगरेटिभ रिप्रेजेन्टेसन दिनको लागि अथवा फिगरमा कस्तो देखिँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। सपोज उसले के भन्यो, ओरिजिनबाट यहाँ एउटा पोइन्ट सुरुमा पी छ, यो पीको कोअर्डिनेट कति छ, 2, 3, 4 छ। अर्को कोअर्डिनेट छ मसँग यहाँनिर क्यू भन्ने, यो क्यूको कोअर्डिनेट कति छ, क्यूको कोअर्डिनेट भनेको चाहिँ 1, -2, 1 जस्तो छ। ल यतापट्टि कतै होला, यहाँनिर हाम्रो क्यूको कोअर्डिनेट भनेको 1, -2, 1 कतै हुने भयो। ल अब के दिएको छ भन्दा, यो यदि हाम्रो पीको कोअर्डिनेट हो भने यहाँदेखि यहाँसम्म हामीले एउटा लाइन बनायौँ, त्यसै गरी यहाँदेखि यहाँसम्म पनि एउटा लाइन ड्र गऱ्यौँ यसरी हामीले
है अब यो दुईटा चाहिँ पर्पेन्डिकुलर छ भनेर देखाउनु पर्ने छ हामीले यहाँ नेरी जुन यो ओरिजिन बाट निकलेको लाइन छ यो ओरिजिन भयो यो ओरिजिन बाट निकलेको हाम्रो लाइन छ जुन ओक्यु र ओपी यो एकअर्कासँग पर्पेन्डिकुलर छ भनेर देखाउनु पर्ने छ यसको लागि हामीसँग फर्मुला के छ भने सपोज हामीसँग दुईटा लाइनको डिरेक्सन कोसाइन्सहरू छ भने हामीले फर्मुला के युटिलाइज गर्छौँ त कस थिटा इक्वल्स टु एल वान एल टू प्लस एम वान एम टू प्लस एन वान एन टू यो थिटा भनेको यिनीहरू बिचको एङ्गल है त थिटा भनेको के हो यिनीहरू बिचको एङ्गल हो यदि यिनीहरू बिचको एङ्गल 90 डिग्री छ भने यो के हुन्छ कस 90 इक्वल्स टु एल वान एल टू प्लस एम वान एम टू प्लस एन वान एन टू हुन्छ र एल वान एल टू प्लस एम वान एम टू प्लस एन वान टाइम्स एन टू इक्वल्स टू जिरो हुनुपर्छ यदि दुईवटाको हामीले के गर्यौँ त के इक्वल देखायौँ भन्दा सरी तिनवटाको डिरेक्सन कोसाइन्सको सम जिरो देखायौँ भने त्यसले हामीले के दिने रहेछ त पर्पेन्डिकुलर भनेर देखाउने रहेछ र अर्को कुरा सपोज हामीसँग एउटा लाइनको के छ एल वान एम वान एन वान भनेर छ यसको सपोज डिरेक्सन रेसियोजहरू ए वान भयो यसको बी वान भयो यसको सी वान भयो र यतापट्टि एल टू छ एम टू छ एन टू छ यसको डिरेक्सन रेसियोजहरू यसको ए टू यसको बी टू यसको सी टू भयो अब एल वान भनेको त हामीले के लेख्न सकिन्छ ए वान बाई रुट अन्डर ए वान स्क्वायर प्लस बी वान स्क्वायर प्लस सी वान स्क्वायर लेख्न सकिन्छ त्यसै गरी एम वान भनेको के लेख्न सकिन्छ बी वान बाई रुट अन्डर ए वान स्क्वायर प्लस बी वान स्क्वायर प्लस सी वान स्क्वायर लेख्न सकिन्छ त्यसै गरी एन वान भनेको के लेख्न सकिन्छ सी वान बाई रुट अन्डर ए वान स्क्वायर प्लस बी वान स्क्वायर प्लस सी वान स्क्वायर लेख्न सकिन्छ त्यसै गरी यतापट्टिको एल टूमा पनि त्यही हो यहाँनिर हाम्रो ए टू डिभाइडेड बाई रुट अन्डर ए टू स्क्वायर प्लस बी टू स्क्वायर प्लस सी टू स्क्वायर भयो अर्को एम टू भनेको के हुन्छ बी टू डिभाइडेड बाई ए टू स्क्वायर प्लस बी टू स्क्वायर प्लस सी टू स्क्वायर भयो होइन त्यसै गरी एन टू भनेको के हुन्छ सी टू डिभाइडेड बाई ए टू स्क्वायर बी टू स्क्वायर सी टू स्क्वायर हुने भयो यहाँनिर अब यहाँ मल्टिप्लाई गर्दा के हुन्छ होला त हेर्नुहोस् त यहाँनिर ए वान बाई रुट अन्डर ए वान स्क्वायर प्लस बी वान स्क्वायर प्लस सी वान स्क्वायर आयो टाइम्स ए टू डिभाइडेड बाई ए टू स्क्वायर प्लस बी टू स्क्वायर प्लस सी टू स्क्वायर हुने भयो यहाँनिर यो आयो एम टूमा पनि के हुन्छ यो दुइटा आउँछ यो अनि उता पनि त्यही आउँछ होइन यो दुइटा मल्टिप्लाई गरेर राख्यौँ भने हाम्रो के भ्यालुजहरू आउँछ त जस्तै एम वान एम टूमा के आउँछ एउटा यो भ्यालु आयो होइन हाम्रो एउटा यो भ्यालु आउँछ जस्तै यहाँनिर यो भ्यालु आयो त्यसै गरी एम वान भयो एम टूमा के आउने भयो यो भ्यालु आउने भयो अर्को है यो दुइटा भ्यालुजहरू यसरी आउने भयो यहाँ हल्का ल एम टू भयो त्यसै गरी एन टू अब एन वान एन टूमा के आउँछ त एउटा यो भ्यालु आउने भयो एउटा यो भ्यालु आउँछ त्यसै गरी अर्को कुन भ्यालु आउँछ यहाँको यो भ्यालु आउँछ इक्वल्स टु के हुन्छ इक्वल्स टु जिरो हुन्छ होइन यति कुरा सिम्पली बुझ्यौँ हामीले त्यस्तो केही पनि छैन यहाँनिर सिम्पल कुराहरूले नै बनेको छ सबै है त ल यति कुरा बुझियो अब फाइनल्ली हामीले यहाँनिर के लेख्न सक्ने रहेछौँ हेर्नुहोस् त यहाँबाट ए वान ए टू अब यो कमन सबै उताबाट जिरोतिर फालिदियो भने बी वान बी टू प्लस सी वान सी टू इक्वल्स टु जिरो फाइनल्ली यसले हामीलाई के पनि देखाउँछ भने यदि डिरेक्सन रेसियोजहरूको यसरी प्रोडक्टको सम पनि हामीले जिरो देखाउन सक्यौँ भने पनि हुन्छ अब यसले हाम्रो मोर देन हाफ काम चाहिँ सपोर्ट गरिन्छ मैले जस्ट तपाईँलाई देखाउन खोजेँ के निक्लिन्छ भनेर यसले हाम्रो आधी काम गरिदिने भयो जस्तै अब हामीले यहाँनिर के लेख्न सक्छौँ स्टार्ट गरौँ है त अब यो तपाईँले यो फर्मुलाहरू लेखिराख्नु पर्दैन मैले जस्ट देखाउन मात्रै खोजेँ हो कि यसरी चाहिँ बुझ्नु होला भनेर यहाँ देखाउन मात्रै खोजेँ है बुझ्नु भएन अनि यो फर्मुला चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले फर्मुला बुझिसकेपछि कसरी यसको युटिलाइजेसन हुन्छ भन्ने कुराहरू सजिलैसँग काम गर्न सक्नुहुन्छ है त ल हामीले यहाँनिर अब प्रब्लम स्टार्ट गर्दा सुरुमा के लेख्छौँ भने हियर ओ
equals to 0, 0, 0 and P equals to 2, 3, 4 तेसे गरी Q equals to 1, minus 2, 1 मनर लेखना सक्यो सुरू मा अब के लेखेंचा the direction ratios of line OPR के लेखना सकिन्चा ते यहां सुरू में एउटा भनेको 2 minus 0 त्यसपछि 3 minus 0 र 4 minus 0 equals to 2, 3, 4 हुने भो यसको हाम्रो डिरेक्सन के त रेशियोजहरु है त्यसै गरी द डिरेक्सन रेशियोज अफ लाइन OQR के हुन्छ त हाम्रो 1 minus 0, minus 2 minus 0, 1 minus 0. That is, kati aaya ta 1 minus 2, 1. Now, ab ke likhna sakincha? A1, A2 plus B1, B2 plus C1, C2 equals to 2 times 1 plus 3 times minus 2 plus 4 times 1, 2 minus 6 plus 4 1 एको 6 minus 6 equals to 0 आयो, सो याने रिके आया था, direction ratios अरो को product को sum बने को 0 आयो, तेसे ले आमी के लेखना सक्षू, therefore OP is perpendicular, OP is perpendicular to OQ भनेर लेख्न सकिन्छ हैन यति त हामीले सजिलैसँग गर्न सकिन्छ यो क्वेशन हामीलाई 2073 को सेट सी मा सोधिएको थियो 2073 सेट सी मा सोधिएको थियो र क्वेशन एकदमै सजिलो छ है त मैले जस्ट तपाईलाई के अप्रोचले गर्न सकिन्छ तपाईले यदि हैन मलाई डिरेक्सन कोसाइन चाहिँ निकाल्न मन छ भने इट्स ओके त्यो गर्दा नि हुन्छ जस्ट अलिकति प्रोसेस लामो हुन्छ तर यो क्वेशन मा तपाईले यो फिगर चाहिँ बनाउन नछोड्नु होला है त यो फिगर चाहिँ जति सक्दो बनाउने कोसिस गर्नु होला अब यहाँ कलरिङ को छुट्टै पोर्शन छ पेनले ठ्याक्क कोर्दिदा हुन्छ खासै फरक पर्दैन अब नेक्स्ट क्वेशन तिर जाऊ नेक्स्ट क्वेशन मा हाम्रो के सोधेको छ भने इफ अल्फा बीटा गामा आर द डिरेक्शन एंगल्स अफ अ लाइन आर द डिरेक्शन एंगल्स अफ ए लाइन प्रूव दैट cos 2 alpha plus cos 2 beta plus cos 2 gamma equals to gamma plus 1 equals to 0 हुन्छ भनेर देखाउनु भनेको छ अब यो कति सोधेको छ भन्दा 2073 को सेट डी मा सोधेको क्वेशन हो यानेरी यसले के सोध्यो भन्दा जे होस् एउटा सर्टेन त्यहीबाट निक्लिने कुरालाई चाहिँ देखाउनु भनेर सोधे जस्तो मात्रै हो त्यसको त्यो रिजल्ट के एउटा आउटकम भने जस्तो मात्रै हो है खासै केही सोध्या छैन यसले के सोध्यो भन्दा यहाँ एउटा ओरिजिन भयो 0, 0, 0 यहाँ एउटा प्वाइन्ट P छ x, y, z यो दुईटा प्वाइन्टले हामीले जोड्यौ यसरी अब यसले के बनाउँछ यहाँ नि डाइरेक्सन रेशियोज र एंगल्सहरु दिन्छ सबै यो अल्फा भयो यतापट्टि बीटा हुन गयो र फाइनली यहाँ नि के आयो त गामा भनेर आयो यो x भयो यो y भयो र यतापट्टि के छ z एक्सिसहरु छ यहाँ नि अब हामीले के थाहा छ cos अल्फा cos बीटा cos गामा थाहा छ हामीले अब त्यही कुरा हामी लेख्न थालौ अब यहाँ नि सिन्स अल्फा बीटा गामा आर डिफरेंट एंगल्स द डिरेक्शन कोसाइन्स के त एल एम एन एल कमा एम कमा एन आर गिवन बाय के त अब यहाँ नेरी त हामीलाई थाहा छदैछ जस्तै यतापट्टि हामीले लाइन तानिम भने यहाँ नेरी यो भ्यालु भनेको x भनेर आउँछ
यतापट्टि लाइन तान्यौँ भने वाई आउँछ, जेडको लागि यहाँ हामी देखाउन सक्दैनौँ, टुडीमा जेडको एक्सिस देखाउन सक्दैनौँ। के हुन्छ, गिवन बाई हाम्रो एल इक्वल्स टु कस अल्फा हुन्छ, एम इक्वल्स टु कस बिटा हुन्छ र एन इक्वल्स टु कस गामा भनेर हुन्छ, होइन एलएमएन। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, सिन्स एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल्स टु वान छ, अर कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बिटा प्लस कस स्क्वायर गामा इक्वल्स टु वान हुने भयो। यति कुरा हामीले बुझ्यौँ है। यहाँनिर के लेख्न सकिएला त, अब यसको लागि हामीले के काम गर्न सकिन्छ होला त भन्दा, कस स्क्वायर अल्फा कस स्क्वायर बिटा यति कुरा थाहा छ। अब हामीले के देखाउनु पर्ने, एलएचएसमा के छ, कस टु अल्फा प्लस कस टु बिटा प्लस कस टु गामा प्लस वान छ, यो इक्वल्स टु के देखाउनु पर्यो हामीले, जिरो हुन्छ भनेर देखाउनु पर्यो। ल त्यो ट्राई गरौँ न त। कस टु अल्फा भने के लेख्न सकिन्छ, कस टु कस स्क्वायर अल्फा माइनस वान भनेर लेख्न सकिन्छ। कस टु बिटा भनेको टु कस स्क्वायर बिटा माइनस वान भनेर लेख्न सकिन्छ र कस टु गामा भनेको टु कस स्क्वायर गामा माइनस वान प्लस वान लेख्न सकिन्छ। यो दुइटा सुरुमै क्यान्सल गरिदिने र यतापट्टि टु कस स्क्वायर अल्फा कस स्क्वायर बिटा प्लस कस स्क्वायर गामा छ र यहाँनिर माइनस टू लेख्यो, माइनस वान र प्लस वान एउटा क्यान्सल भयो। यो भनेको त के हुन्छ, यो वान हुन्छ, टू टाइम्स वान भनेको टू, टू माइनस टू भयो इक्वल्स टु जिरो हुने भयो। सो हाम्रो यो रिजल्ट चाहिँ के हुने त, ट्रु रिजल्ट हुने रहेछ। यहाँबाट हामीले त्यो रिजल्ट निकाल्यौँ। यो क्वेसनहरू भनेको हाम्रो कति सालमा सोधिएको क्वेसन हो भन्दा 73 को डीमा सोधिएको रहेछ, होइन हामीले अगाडि नै भनिसक्यौँ। ल नेक्स्ट क्वेसन हेरौँ। यहाँको नेक्स्ट क्वेसनमा हाम्रो के छ भने, फाइन्ड द डिरेक्सन कोसाइन्स अफ द लाइन, होइन फाइन्ड द डिरेक्सन कोसाइन्स अफ द लाइन पासिङ थ्रु द पोइन्ट्स, फाइन्ड द डिरेक्सन कोसाइन्स अफ द लाइन पासिङ थ्रु द पोइन्ट्स कति कति, पी टू थ्री फोर एन्ड क्यू वान फोर सिक्स। ल यस्तो क्वेसन हामीले अगाडि पनि गरिसक्यौँ, त्यही भएर म तपाईँलाई यसको कसरी सल्भ गर्ने भनेर हिन्ट्स दिन्छु, त्यसपछि तपाईँहरूले एकचोटि आफै ट्राई गर्नुहोला। जस्तै यहाँनिर के गर्ने भन्दा, एउटा पोइन्ट छ हामीसँग सपोज टू थ्री फोर भने चाहिँ सायद यहाँ पर्न सक्छ, पी टू थ्री फोर यहाँनिर पऱ्यो अरे, यतापट्टि वान फोर सिक्स भन्ने यतापट्टि पऱ्यो अरे, ल वान फोर सिक्स है त, यहाँनिर लाइन बनाइयो। सुरुमा के भेट्ने, यिनीहरू बिचको डिरेक्सन कोसाइन्स भेट्ने। के गर्नु पर्दो रहेछ, फर्स्ट पोइन्टमा फाइन्ड डिरेक्सन रेसियोज, डिरेक्सन रेसियोज ए कमा बी कमा सी है, यिनीहरू बिचको डिरेक्सन रेसियोज भेट्ने। त्यसपछि के भेट्ने, मैले ए लेखेँ यतापट्टि बी लेखेँ, फाइन्ड डिरेक्सन कोसाइन्स एल कमा एम कमा एन। ठिक छ, सुरुमा डिरेक्सन रेसियोज भेट्ने एबिसी, त्यसपछि डिरेक्सन कोसाइन्स भेट्ने एलएमएन, होइन सजिलो छ। डिरेक्सन कोसाइन्स भेट्न जस्ट हामीले के गर्ने, दुइटाको एक्स कोअर्डिनेट सब्ट्र्याक्ट गर्ने, वाई कोअर्डिनेट सब्ट्र्याक्ट गर्ने र जेड कोअर्डिनेट सब्ट्र्याक्ट गर्ने, त्यसै गरी डिरेक्सन कोसाइन्स भेट्न त तपाईँहरूले सकिहाल्नुहुन्छ। ठ्याक्कै जुन त्यो एबिसी भनेर आउँछ त्यो एबिसीमा त्यही एबिसीको स्क्वायर गरेर त्यसको अन्डर रुट गरेर डिभाइड गर्ने हो, होइन फर्मुलाहरू हामीसँग छँदैछ। यो क्वेसन हामीलाई सप्लिमेन्टरीको 2072 सोधिएको थियो है त। ल सजिलो क्वेसन छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने, फाइन्ड द रेसियो इन विच द लाइन जोइनिङ द पोइन्ट्स, फाइन्ड द रेसियो इन विच द लाइन जोइनिङ द पोइन्ट्स, इन विच द लाइन जोइनिङ द पोइन्ट्स पी माइनस टू कमा फोर कमा सेभेन एन्ड क्यू थ्री कमा माइनस फाइभ कमा माइनस वान
is divided by the yz plane, is divided by the yz plane भनेर भनेको छ. ल यो क्वेसनलाई ध्यान दिउँ. क्वेसनले हामीले के सोधिरहेको छ, एकदम सिम्पल क्वेसन छ. फाइन्ड द रेसियो इन विच द लाइन जोइनिङ द पोइन्ट्स, हामीसँग यहाँ दुईवटा पोइन्ट्सहरू छ है त, इज डिभाइडेड बाई द वाइजेड प्लेन. यो एउटा लाइन छ, यो लाइनलाई वाइजेड प्लेनले कसरी डिभाइड गर्छ भनेर सोधिरहेको छ है प्लेनले. ल यसको एउटा फिगर बनाउन खोजौँ. फिगरमा वाइजेड प्लेन रिप्रेजेन्ट गर्न खोजौँ. वाइजेड प्लेन भनेपछि यसरी लिउँ त, यसलाई मैले यसरी ठडिएर लिएँ अरे. यहाँबाट अब तपाईँले जो एक्ज्याक्टली सोच्न पनि सक्नुहुन्छ, नभए यसरी गर्दाखेरि किन सजिलो भयो भन्दा रिप्रेजेन्टेसन गर्न सजिलो भयो है. मलाई यसरी रिप्रेजेन्ट गर्न सजिलो भयो, त्यही भएर मैले यसरी युज गरेँ. यो भयो मेरो वाइजेड प्लेन है. यो वाइजेड प्लेनमा अब एउटा वाइजेड प्लेन भयो. वाइजेड प्लेनको आफ्नो प्रपर्टिजहरू हुन्छ, त्यो प्रपर्टिजहरू पनि हामी हेर्छौँ अलिअलि. ल यो वाइजेड प्लेन भयो. वाइजेड प्लेनमा थोरै कलरिङ पनि गर्दै त मैले. अब यहाँनिर हाम्रो के छ त, एउटा लाइन पास हुन्छ भनेको छ. लाइन पास हुनुको मतलब सपोज एउटा लाइन यताबाट आयो है, र फेरि यताबाट पनि गयो यही लाइन, र एउटा यहाँनिर पोइन्टमा छोर गयो, त्यही कुरा त हो होइन त. यहाँनिर कुनै एउटा पोइन्टमा छुनेर छोर गयो. सपोज यो पोइन्ट भनेको -2.4.7 भयो, र यो पोइन्ट भनेको कति भयो, 3.-5.-1 भयो. यो एउटा प्लेन भयो होइन, प्लेनमा दुईवटा एक्सिसहरू भयो जस्तो त हुनु पऱ्यो. ल यदि कुरा सिम्पल छ, बुझियो होइन, कहीँ कहीँ यहाँनिर प्रब्लम छैन है त. अब यहाँनिर के छ, कतिमा चाहिँ डिभाइड हुन्छ. अब यहाँनिर जुन पोइन्टमा यहाँनिर छोयो यसले, यसले त यो लाइनले डिभाइड गरेको छ होइन, दुईवटा पार्टमा डिभाइड गरेको छ. यो एउटा पार्ट भयो, यो अर्को पार्ट भयो होइन त, दुईवटा पार्टमा डिभाइड गरेको छ नि यसले. हो अब यो कति हो पार्टमा डिभाइड भएको छ त, कति कति पार्टमा डिभाइड गरेको छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर भेट्नुपर्ने नै हाम्रो के हो त, प्रब्लमको सोल्युसन निकाल्नु हो है त. ल अब यो सोल्युसन कसरी गर्छौँ त हामीले, त्यो कुराहरू हेरौँ. सुरुमा यहाँनिर वाइजेड प्लेन भनिसकेपछि वाई र जेडको भ्यालु हुन्छ, एक्सको भ्यालु हुँदैन. जस्तै एक्सवाई प्लेन भन्दा त्यहाँनिर जेडको भ्यालु 0 लेख्न सकिन्छ है. एक्सवाई प्लेन भन्दाखेरि जेडको भ्यालु त 0 हुन्छ एक्सवाई प्लेनमा, त्यसै गरी वाइजेड प्लेनमा पनि एक्सको भ्यालु 0 हुने भयो. त्यसैले हामी यहाँनिर के भन्छौँ, लेट द पोइन्ट 0.y.z अन वाइजेड प्लेन डिभाइड द लाइन जोइनिङ P-2.4.7 एन्ड Q3.-5.-1 इन द रेसियो K:1 होइन, एउटा K:1 रेसियो मान्न सकिन्छ हामीले. यसमा केही पनि टेन्सन भएन, K:1 रेसियो हुन्छ. हियर हामीले के मान्न सक्यो, X1, Y1, Z1 भनेको चाहिँ -2.4.7 छ. त्यसै गरी X2, Y2, Z2 =3.-5.-1 छ है. अब बाई फर्मुला हामीले सेक्सन फर्मुला युज गर्छौँ. बाई फर्मुला सपोज एक्समा हामीले हेऱ्यौँ अरे है, एक्समा हामीले हेरिरहेछौँ, एक्स कोअर्डिनेटहरूमा मात्र हेरिरहेछौँ. यहाँनिर अब X=, के लेख्न सकिन्छ, K×X1+1×X2/K+1. अब एक्सको भ्यालु त कति छ, 0 छ होइन, अर एक्सको भ्यालु 0 छ. यहाँनिर K×X1 भनेको -2 आइपुग्यो, र यतापट्टि 1×3 आइपुग्यो, यतापट्टि K+1 छ. अर यो उताबाट गएर 0 भयो, यतापट्टि -2K+3 भयो. अर केको भ्यालु चाहिँ कति हुन गयो त, 3/2 हुन गयो. सिम्पल कुरा छ. हेन्स फाइनली हामीले के लेख्न सक्यौँ, हेन्स वाइजेड प्लेन डिभाइड्स द लाइन PQ इन द
रेशियो 3/2:1 होइन, अथवा हामीले यसलाई के पनि लेख्न सक्छौँ 3:2 भनेर पनि लेख्न सक्छौँ. यहाँनिर 2 मल्टिप्लाई गर्ने, यतापट्टि 2 मल्टिप्लाई गर्ने र यतापट्टि पनि 2 मल्टिप्लाई गर्ने, केही फरक परेन होइन. रेसियोमा त यसरी मल्टिप्लाई गर्न पाइहालिन्छ है, भने चाहिँ 3:2 डिभाइड हुँदो रहेछ. त्यसैले टेन्सन लिनु पर्दैन. ठ्याक्कै तपाईँले त्यो सपोज गरिसकेपछि, K:1 सपोज गरे चाहिँ हाम्रो धेरै कुराहरू सजिलैसँग सल्भ हुन सक्यो र यसरी निकाल्न सक्यौँ है. त यो हाम्रो कति सालमा सोधिएको क्वेसन थियो भने हाम्रो 2072 सेट सीमा सोधिएको क्वेसन रहेछ. एकदमै सिम्पल क्वेसन छ, सजिलो क्वेसन छ, त्यस्तो काहीँनिर घुमाउने ठाउँ पनि छैन है. त ल, यो क्वेसन्सहरू हामीले हेऱ्यौँ. त्यसपछि अर्को क्वेसन भनेको हाम्रो अर्को क्वेसन भनेको चाहिँ कस्तो छ भन्दाखेरि, सपोज फाइन्ड द एङ्गल बिट्विन द टु लाइन्स होज डिरेक्सन रेसियोज आर 2.3.4 एन्ड 1.-2.1 भनेर दिएको छ. र यो हाम्रो 2072 सेट ईमा सोधिएको क्वेसन हो. एकदमै सिम्पल छ, ल हेर्नुहोस् है. त जस्ट हामीसँग फर्मुलै छ यसको लागि. सोलुसन लेख्ने, लेट A1, B1, C1 = 2.3.4 लेख्ने एन्ड A2, B2, C2 = 1.-2.1 भनेर लेख्ने. अब के लेख्ने, लेट थिटा बी एङ्गल बिट्विन टु लाइन्स भनेर लेख्ने है. एङ्गल बिट्विन टु लाइन्स हो भने कस थिटा इक्वल्स टु A1A2 + B1B2 + C1C2 डिभाइडेड बाई √A1² + B1² + C1² है. यो हुन्छ एउटा, टाइम्स √A2² + B2² + C2² हुन जान्छ होइन. अर्को यो हुने, अब भ्यालुजहरू पुट गरौँ. कस थिटा A1A2 है, A1 भनेपछि यहाँ 2 भयो, 2×1 + 3×-2 + 4×1 डिभाइडेड बाई 2² + 3² + 4² 1² + -2² + 1² कति आउँछ त, कस थिटा इक्वल्स टु 2 अनि यहाँनिर -6 छ, यतापट्टि +4 हुने भयो. यहाँनिर अब कति आउँछ भन्दा √29 अनि √6, यो भनेको त कति आयो, 0 आउन गयो यहाँनिर होइन. 6-6 भनेको 0. फाइनली थिटाको भ्यालु कति आउने रहेछ यहाँनिर, कस इन्भर्स 0 भनेको 90 हुन्छ. भनेपछि यो दुइटा लाइनहरू बिचको एङ्गल भनेको 90 हुँदो रहेछ है. एकदमै सिम्पल क्वेसन ल यो भयो. हामीले अगाडिकै क्वेसनहरू जस्तो अर्को एउटा क्वेसन पनि हेर्न सक्छौँ यहाँनिर है. अगाडि जुन क्वेसन्सहरू हामीले सोधेको थियो ठ्याक्कै त्यस्तै खालको क्वेसन्सहरू एउटा छ यहाँनिर. क्वेसन के छ भने हाम्रो, फाइन्ड द रेसियो इन विच द लाइन जोइनिङ द पोइन्ट्स 2.4.5 एन्ड 3.5-4 इज डिभाइडेड बाई एक्सवाई प्लेन भनेर भन्न सकियो. ल यो क्वेसन चाहिँ हामीले हेरौँ. यो हाम्रो अलिक टाढै सोधिएको क्वेसन हो 2066. यसको लागि फेरि म एउटा प्लेन डेभलप गर्छु. यहाँनिर यो एउटा प्लेन छ, तर यसलाई थोरै बाङ्गो टिङ्गो प्लेन बनाउनु पाएछ अझै राम्रो हुन्थ्यो होला. यहाँनिर हाम्रो एउटा
ఈత పట్టిస్తారు. यसलाई यसरी गर्दा पनि बुझ्न सकिन्छ. जे होस् त्यही अलिकति ठ्याक्कै बुझ्ने हुनु पर्यो यहाँ. र फेरि फिगरले एउटा प्लेन जस्तै रिप्रेजेन्ट गर्न सक्नु पर्यो है. यहाँभित्र मैले यसलाई एउटा कलर दिन्छु ल. यस्तो खालको एउटा सर्ट एन्ड प्लेन छ है. अब यो प्लेनबाट के हुनु पर्यो, एउटा लाइन पास हुन्छ है. त यहाँबाट यसरी एउटा लाइनले यताबाट छोइरहेछ अरे, र यता बाहिर एउटा पास भइरहेछ है. त यहाँनिर के भइरहेछ, इन्टरसेक्सन भइरहेछ. यो पोइन्टमा इन्टरसेक्सन भइरहेछ. यो पोइन्ट भनेको, यो पोइन्ट पी भनेको कति छ, 2.4.5 छ. यो पोइन्ट क्यू भनेको कति छ, 3.5.-4 छ. अब यहाँको यो पोइन्टले यसलाई दुईवटा रेसियोमा डिभाइड गर्छ, k:1, जहिले पनि k:1 मान्ने. अब एक्सवाई प्लेन भनेको छ, एक्सवाई प्लेनमा के हुन्छ, जेडको भ्यालु 0 हुन्छ होइन. हामीले के लेख्नु पर्यो, अब यो पोइन्ट जुन छ, यो पोइन्टलाई हामीले के मान्न सक्छौँ, यहाँनिर x, y, 0 भनेर यो पोइन्ट मान्न सक्छौँ, किनभने एक्सवाई प्लेनमा छ र जेडको भ्यालु 0 हुन्छ. त्यही कुरालाई हामी यहाँनिर लेख्छौँ, लेट द पोइन्ट अन एक्सवाई प्लेन, लेट द पोइन्ट अन एक्सवाई प्लेन द्याट इज x, y, 0 डिवाइड द लाइन जोइनिङ, divide the line joining a 2.4.5 and b 3.5.-4 in the ratio k:1, in the ratio k:1 we have. अब हामीसँग के के पोइन्ट छ त्यही लेख्ने हो. x1, y1, z1 equals to 2.4.5, त्यसै गरी x2, y2, z2 equals to 3, हाम्रो के थियो, 5.-4 भनेर छ. यो दुइटा भयो. बाई फर्मुला हामीलाई के थाहा छ, बाई फर्मुला हामी सेक्सन फर्मुला युज गरिरहेछौँ. जेड इक्वल्स टु के लेख्न सकिन्छ, z1 टाइम्स के प्लस 1 टाइम्स z2 डिवाइडेड बाई k प्लस 1 हुन्छ. जेडको भ्यालु 0 छ. अब z1को भ्यालु 5 छ, यहाँनिर 5 k लेख्न सक्यो. यतापट्टि 1 टाइम्स -4 भयो, यतापट्टि k प्लस 1 भयो. अर 0 = 5k-4 लेख्न सक्यो. देयरफोर फाइनल्ली k को भ्यालु कति आउँछ त, यहाँनिर 4/5 भनेर आउँछ है. k को भ्यालु 4/5 आयो र हामीले यहाँनिर के लेख्न सक्छौँ, हेन्स XY plane divides the line joining the given two points, the line joining the given two points in the ratio 4/5:1 or हामीले के लेख्न सक्छौँ, यसलाई 4:5 भनेर लेख्न सक्छौँ होइन. एउटै कुरा हो ल, यो क्वेसन हामीले यसरी पनि सल्भ गर्न सक्यौँ. यो हामीलाई कति सालमा सोधेको क्वेसन हो, हामीले लेखाएको थियौँ यहाँनिर 66 सालमा सोधेको क्वेसन हो है. यो क्वेसन्सहरू यसरी रिपिट हुन सक्छन्, सोध्न सक्छ है. त्यही भएर सबै टाइपको क्वेसन प्र्याक्टिस गर्दै जानुपर्छ. अर्को इन्ट्रेस्टिङ क्वेसन आएको छ, हामीले 4 पोइन्ट्सहरू दिएको छ, 2, 3, -1, त्यसै गरी बीको भ्यालु कति दिएको छ, 5, 2, 3 भनेर दिएको छ. सीको भ्यालु कति दिएको छ, 4, 3, -5 र हामीलाई डीको भ्यालु कति दिएको छ, -2, 1, -3 दिएको छ. आर 4 पोइन्ट्स इन स्पेस भनेर दिएको छ. फाइन्ड द प्रोजेक्सन अफ एबी अन सिडी भनेर लेख्ने. र यो क्वेसन हामीले 2066 सोधिएको क्वेसन हो है. त 2066 सोधिएको छ ल. हामीले के भेट्नु पर्यो, प्रोजेक्सन अफ एबी अन सिडी भनेर भेट्नु पर्नेछ. यसलाई फिगरेटिभ तरिकाले रिप्रेजेन्ट गर्न खोजौँ. यहाँनिर आयो
यतापट्टि आयो है त यहाँनिर अब एबी र सिडी भन्ने दुईवटा लाइन छ भन्ने बुझ्न सकिन्छ है एबी र सिडी भन्ने लाइन छ ल सपोज गरौँ यो हाम्रो यतापट्टि चाहिँ यता तलतिर हुनुपर्दा ठिकै छ यसलाई हामीले खासै एक्ज्याक्टली रिप्रेजेन्ट गर्न सक्दैनौँ अहिले यहाँ ए टू कमा थ्री कमा माइनस वान ठ्याक्कै यो यसलाई यहाँनिर हामीले एक्स एक्सिस मान्यौँ यतापट्टि वाई मान्यौँ र यतापट्टि जेड मान्यौँ भने यो माइनस वान भन्छ ठ्याक्कै यसको तलतिर जानुपर्ने हो ठ्याक्कै रिप्रेजेन्ट गर्न सकिएन है यो ए पोइन्ट भयो त्यसै गरी यहाँनिर चाहिँ हाम्रो बी पोइन्ट छ भनेर सपोज गरौँ है यो बी पोइन्ट भयो फाइभ कमा टू कमा थ्री भयो त्यसै गरी अर्को के मान्न सकिन्छ भने ल यो दुइटालाई जोडिदिउँ पनि यो दुइटा लाइन ए यो दुइटा पोइन्टलाई हामीले जोड्यौँ पनि अर्को लाइन छ हामीसँग यहाँनिर सी भनेको फोर थ्री माइनस फाइभ भनेर छ माइनस वान चाहिँ अझै तल जान्थ्यो र यतापट्टि डीको भ्यालु छ माइनस टू कमा वान कमा माइनस थ्री भनेर छ है ल यो दुइटा पोइन्टलाई पनि यसरी जोडियो अब यसले के भनिरहेछ यसलाई प्रोजेक्ट गरियो होइन यहाँ यसलाई प्रोजेक्ट गरिरहेछौँ हामीले यतापट्टि प्रोजेक्ट गऱ्यौँ अरे यहाँ प्रोजेक्ट यसरी गऱ्यौँ 90 डिग्री यसलाई पनि के गरिन्छ हामीले अलिकति सानो भएछ है यो लाइनलाई पनि हामीले प्रोजेक्सन गर्ने यो सी भयो र यहाँनिरको यो पोइन्ट भनेको डी हुन्छ माइनस टू कमा माइनस वान कमा माइनस थ्री होइन यो तिनवटा भयो अब यसलाई पनि हामीले यतापट्टि प्रोजेक्ट गऱ्यौँ भने यो यति प्रोजेक्सनको भ्यालु कति हुन्छ त यहाँनिर जुन प्रोजेक्सन गरियो यो यति प्रोजेक्सनको भ्यालु कति हुन्छ भनेर यो क्वेसनले त्यही सोध्न खोजिरहेछ है त क्वेसन बुझियो होला यहाँनिर यो प्रोजेक्सनको भ्यालु कति हुन्छ ठ्याक्कै त्यो दुइटा पोइन्टबाट तल झारिँदाखेरि प्रोजेक्सनले कति भ्यालु लिन्छ भन्ने क्वेसन चाहिँ यहाँनिर सोध्या हो प्रोजेक्सन अफ एबी अन सिडी भनेर सोधिरहेछ है प्रोजेक्सन अफ एबी अन सिडी ल यसपछि सुरुमा हामीले के भेट्छौँ त सुरुमा हामी डिरेक्सन के भेटौँ त डिरेक्सन कोसाइन्सहरू भेटौँ यसको एउटा सिम्पल फर्मुलाबाट हामी गर्छौँ सुरुमा हामीले के भेट्नु पर्ने हुन्छ जुन लाइन चाहिँ प्रोजेक्ट गरिरहेछौँ हामीले एबीलाई सिडीमा प्रोजेक्ट गरिरहेछौँ नि होइन हो सुरुमा हामीले के भेट्नु पर्यो त यहाँनिर डिरेक्सन कोसाइन्स अफ एबी भेट्नु पर्यो है एबीको डिरेक्सन कोसाइन्सहरू भेट्नु पर्यो फर्मुलाज अनुसार म हेर्दै बुझाउँछु तपाईँलाई सोलुसन सुरुमा के गर्नु पर्यो डिरेक्सन रेसियोज भेट्नु पर्यो द डिरेक्सन रेसियोज एबिसी अफ लाइन एबिआर भनेर लेख्ने र एको भ्यालु कति हुन्छ फाइभ माइनस टू इक्वल्स टू थ्री बीको भ्यालु टू माइनस थ्री इक्वल्स टू माइनस वान र सीको भ्यालु कति हुन्छ थ्री प्लस वान इक्वल्स टू फोर हुन गयो होइन थ्री माइनस माइनस वान भने चाहिँ यो भेट्यो अब डिरेक्सन कोसाइन्स भेट्नु पर्यो है द डिरेक्सन कोसाइन्स अफ एबी भनेको आर के हुन्छ त यहाँनिर हाम्रो एउटा भनेको त थ्री बाई रुट अन्डर थ्री स्क्वायर प्लस माइनस वानको स्क्वायर प्लस फोर स्क्वायर हुने भयो यो भनेको थ्री बाई रुट अन्डर नाइन प्लस वान प्लस सिक्सटिन कति हुन्छ थ्री बाई रुट अन्डर ट्वेन्टी सिक्स हुन्छ त्यसै गरी अर्को के निकाल्न सकिन्छ वान माइनस वान बाई रुट अन्डर ट्वेन्टी सिक्स हुन्छ र अर्को के निकाल्न सक्नुहुन्छ फोर बाई रुट अन्डर ट्वेन्टी सिक्स यो तिनटै निकालेर देखाउनु होला है के आयो त हाम्रो डिरेक्सन कोसाइन्सहरू भन्दाखेरि थ्री बाई रुट अन्डर ट्वेन्टी सिक्स होइन थ्री बाई रुट अन्डर ट्वेन्टी सिक्स माइनस वान बाई रुट अन्डर ट्वेन्टी सिक्स फोर बाई रुट अन्डर ट्वेन्टी सिक्स अब डिरेक्सन कोसाइन्सले हामीलाई के दिन्थ्यो भने सपोज यो डिरेक्सन यल हो यो यम हो र यो के हो त हाम्रो यन हो यलले के दिन्छ हामीलाई कस अल्फा कस अल्फाले के दिन्छ कुनै पनि हाम्रो लाइन जुन छ एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुरा दिन्छ होइन एक्स एक्सिसमा कति ढल्केको छ भन्ने कुरा दिन्छ अब कति ढल्कियो भनेर त थाहा पायो हामीले अब त्यसलाई एउटा यस्तो मल्टिप्लाई गर्नु पर्यो ताकि यो प्रोजेक्सन गर्ने थाहा पाइयोस् जस्तै यो एबीमा एलको भ्यालुले के दियो यो एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुरा दियो
होइन एक्स एक्सिससँग एउटा के दियो भन्दा युनिटमा कति ढल्केको छ भन्ने कुरा जस्तो दियो. अब यो सिडी लाइनमा हामीले एक्स टू माइनस एक्स वानसँग मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त भन्दा यो लाइन कति प्रोजेक्ट भयो एक्स एक्सिससँग भन्ने जस्तो कुरा हो. जस्तै यसरी बुझ्न सकिन्छ है, हेर्नुहोस् है, जस्तै मैले यो एक्सिस सरी यहाँनिर मैले एउटा एक्सिस बनाउँछु, यो एउटा एक्सिस माने है, यहाँनिर एउटा लाइन यसरी निक्लियो भने यो एङ्गल अल्फा हो, यो एक्स वाइजेड हो भने यो एक्स हुन्छ, अभियस कुरा हो. र कस अल्फा भनेको के हुन्छ, एक्स बाई रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ होइन. यसले के दियो त एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुरा दिन्छ, अथवा यो पोइन्टबाट हेर्नुहोस् त ठ्याक्कै यो लाइन प्रोजेक्ट भयो नि यतापट्टि होइन, यहाँनिर प्रोजेक्सन भएको छ ठ्याक्कै ओरिजिनमा छ, यता प्रोजेक्ट भयो, यहाँनिर प्रोजेक्ट गर्दा वाई दिन्छ र यतापट्टि प्रोजेक्ट गरियो भने यहाँबाट जेडतिर प्रोजेक्ट गरियो भने यसले जेड दिन्छ. यहाँ पनि के गरियो त हामीले एक्स प्रोजेक्ट गर्दाखेरि कति प्रोजेक्ट हुँदो रहेछ त भन्दा 3/√26. अब ठ्याक्कै एक्सको एक्ज्याक्ट भ्यालु कति हुन्छ होला भनेर क्यालकुलेट गर्नुपर्दा त ठ्याक्कै यहाँनिर भएको एक्सको भ्यालु मेजर गर्नु पऱ्यो, जुन कसरी मेजर गर्न सकिन्छ, -2 -4 यसरी मल्टिप्लाई गरिन्छ. त्यसैले यहाँनिर हामीले भेट्नु पर्दाखेरि हेर्नुहोस् है त, यो भ्यालु हामीले एलएमएन थाहा भयो, त्यही भएर फाइनल्ली हामीले के गर्छौँ भने द प्रोजेक्सन अफ सिडी अन एबी, द प्रोजेक्सन अफ सिडी अन एबी भनेको के हुन्छ, एल एक्स टू सरी एबी अन सिडी चाहिँ उल्टो लेखेछु, एबी अन सिडी, एल एक्स टू माइनस एक्स वान, एम वाई टू माइनस वाई वान र एन जेड टू माइनस जेड वान हुने भयो. अब यहाँनिर एलको भ्यालु कति छ, 3/√26 छ र एक्स टूको भ्यालु कति छ, अब एक्स टू भनेपछि -2 भयो अनि यतापट्टि -4 हुने भयो. त्यसै गरी यमको भ्यालु -1/√26 छ, वाई टूको भ्यालु कति छ, -1 छ र यता -3 छ है, यो कुराहरू भयो यहाँनिर. त्यसै गरी अब यनको भ्यालु हेर्नुहोस् है त, यन कति छ यहाँनिर, यन भनेको 4/√26 छ र जेड टू हाम्रो जेड टू भनेको -3 छ, -3 + 5 हुने भयो यहाँनिर. ल यस्तो भ्यालुजहरू आउने भयो है. सिम्पल कुरा छ, जस्ट तपाईँले यो फर्मुला कसरी आयो भन्ने कुराको प्रुफ हेर्नुभयो भने सजिलै गर्न सकिहाल्नुहुन्छ. यहाँनिर कति आउँछ त अब -18 + 2 + 4 √26 -12/√26 यो नै हाम्रो एन्सर हुन जान्छ है. प्रोजेक्सनको लागि के गर्नु पऱ्यो, डिरेक्सन रेसियोजहरू भेट्नु पऱ्यो सुरुमा, कुन चाहिँ लाइन प्रोजेक्ट हुन गइरहेछ त्यसको डिरेक्सन कोसाइन्स भेट्ने, त्यसपछि के गर्ने अर्को लाइन जुन आउँछ अर्को जसमा प्रोजेक्ट गरिरहेछ त्यसको डिरेक्सन के भेट्ने त रेसियोज भेट्ने, र यतापट्टिको डिरेक्सन कोसाइन्स र उतापट्टिको डिरेक्सन रेसियोज मल्टिप्लाई गर्दै के गर्न सकिन्छ, सम गर्न सकिन्छ, त्यहीँबाट हामीले यसको भ्यालुजहरू निकाल्न सकिन्छ है. ल यो क्वेसन सजिलै क्वेसन छ, जस 2066 क्वेसन एकदम सजिलै क्वेसन हो. जस्तो यो अलिकति कन्सेप्ट बुझ्न दिमागमा यसको फिगर बनाउन थोरै अप्ठ्यारो मात्रै हुनसक्छ, नभए एकदम सजिलो क्वेसन हो है त. ल अर्को क्वेसन हामी हेरौँ यहाँनिर, क्वेसन के छ भने हाम्रो the projection of a line on the axis r, the projection of a line on the axis, on the axis r 6, 2, 3, find the length of the line and its direction cosines, find the length of the line and its direction cosines भनेर छ है. यसको लेन्थ र डिरेक्सन कोसाइन्स भेट्नु पर्यो. यो क्वेसन हामीलाई 2065 सोधिएको थियो र 2060 पनि सोधिएको छ है त. इन्ट्रेस्टिङ क्वेसन गर्नको लागि चाहिँ साल हेरिराख्नु पर्दैन, आनन्दले क्वेसन्सहरू चाहिँ सल्भ गर्नुहोला, किनभने अहिले युज नभए पनि तपाईँलाई पछि युज हुन्छ, एक्जाममा पनि यस्तो क्वेसन्सहरू आउन सक्छ है त. ल यहाँनिर यतापट्टि एक्स, यहाँनिर वाई र यहाँनिर जेड भनेर छ. प्रोजेक्सन अफ द लाइन अन द एक्सिस आर 6, 2, 3,
फाइन्ड द लेंथ अफ द लाइन एन्ड इट्स डिरेक्सन कोसाइन्स भनेर हामीले यहाँनिर भनिरहेछ है. प्रोजेक्सन अफ अ लाइन अन द एक्सिस. अब एक्सिस यो ओरिजिन भयो. एक्सिस भनेको त कुनै पनि एक्सिस हुनसक्छ. जस्तै यसले के भन्न खोज्यो भने जस्तै यो 6.2.3 भयो भनेर मानौँ. यदि मैले यो लाइनलाई यतापट्टि प्रोजेक्ट गरेँ भने नि यो भ्यालु कति हुन जान्छ त 6 हुन जान्छ. त्यसै गरी यसलाई यतापट्टि प्रोजेक्ट गरेँ भने यो भ्यालु कति हुन जान्छ 2 हुन जान्छ. ठिक छ, यहाँनिर 6.2 भयो र यसलाई नै उतातिर प्रोजेक्ट गऱ्यो भने 3 हुन्छ. त्यही भएर यदि मेरो लाइन चाहिँ ओरिजिनबाट आइरहेको छ भनेर मैले त्यसलाई एक्सिसहरूमा गऱ्यो भने प्रोजेक्सन गऱ्यो भने त्यही नै त्यसको कोअर्डिनेट हुन जान्छ होइन. यतापट्टि प्रोजेक्ट भयो 6 भयो, उतापट्टि प्रोजेक्ट भयो 2 भयो र जेडमा प्रोजेक्ट हुँदा कति हुन्छ 3 नै हुन्छ. ल यो भेटियो. अब यसले के सोधिरहेछ, लेंथ अफ लाइन भेट्ने र डिरेक्सन कोसाइन्स भेट्ने भनिरहेछ. लेंथ अफ लाइन भेट्न त केही पनि भएन, यसलाई मैले पोइन्ट पी भनेर माने भने ओपीको लेंथ भेट्ने हो. डिरेक्सन कोसाइन्स पनि धेरै गाह्रो कुरा भएन. ल क्वेसन सल्भ गरौँ है. त यहाँनिर सोलुसनमा हामीले के लेखौँ भन्दा लेट ओपी बी द लाइन होज प्रोजेक्सन अन एक्सिस आर होज प्रोजेक्सन अन एक्सिस आर 6.2.3 भनेर लेखिएको छ. देन कोअर्डिनेट्स अफ पिआर देन कोअर्डिनेट्स अफ पी आर के हुन्छ त x, y, z इक्वल्स टु 6.2.3 भनेर छ होइन. यो चाहिँ के हुने भयो त कोअर्डिनेट्सहरू हुने भयो है. ल इफ ओपी इक्वल्स टु आर देन के लेख्न सक्यो, आर स्क्वायर इज इक्वल्स टु 6-0 प्लस 2-0 प्लस 3-0 जस्ट लेंथ भेट्ने मात्रै काम गरिरहेको छौँ यहाँ. आर स्क्वायर इज इक्वल्स टु 36 प्लस 4 प्लस 9 हुने भयो. आर इक्वल्स टु 49 हुने भयो भनेपछि आरको भ्यालु कति आयो 7 आयो. हामीले के भेट्यौँ त लेंथ अफ लाइन भनेको कति रहेछ 7 हुँदो रहेछ. अब लेट L, M, N बी डिरेक्सन कोसाइन्स अफ ओपी है. यसको डिरेक्सन कोसाइन्स हो भने देन हामीले यहाँनिर के लेख्न सकिन्छ, यक्स इक्वल्स टु यलआर भनेर लेख्न सकिन्छ, वाई इक्वल्स टु यमआर भनेर लेख्न सकिन्छ, जेड इज इक्वल्स टु यनआर भनेर लेख्न सकिन्छ. सिम्पल कुरा हो, यतापट्टि अल्फा भयो, कस अल्फा भनेको यो भ्यालु 6 छ भने 6/OP लेख्न सक्यो अनि 6/R भनेर लेख्न सक्यो. यो भनेको त यल हो, कस अल्फा भनेको यल हो भने 6 इज इक्वल्स टु यलआर लेखे जस्तै त हो नि होइन. हो त्यही कन्सेप्ट अनुसार हामीले यहाँनिर लेख्यौँ. अब अर हामीलाई के थाहा छ, यक्स भनेको 6 हो, यल टाइम्स 7 भयो, अर एलको भ्यालु 6/7 हुने भयो. त्यसै गरी वाई भनेको कति छ हाम्रो, वाई भनेको 2 छ अनि यम आर भनेको 7 छ, यमको भ्यालु कति भयो 2/7 हुने भयो. जेडको भ्यालु कति छ 3 छ, यन टाइम्स 7 एनको भ्यालु 3/7 हुने भयो. यसरी चाहिँ हामीले के भेट्न सक्यौँ त लेंथ इक्वल्स टु 7 भनेर भेट्यौँ र डिरेक्सन कोसाइन्स भनेको 6/7 2/7 र 3/7 निकाल्न गयौँ होइन. एकदम सजिलो क्वेसन छ. ल यसरी हामीले अर्को क्वेसन पनि सल्भ गर्न सकियो है. कहिलेकाहीँ तपाईँहरूलाई यसो मिलाएर क्वेसन्सहरू पनि सोध्न सक्छ. जस्तै कोलिनियर देखाऊ भनेर सोध्न सक्छ. तपाईँलाई 3 पोइन्ट्सहरू दिन सक्छ, पिक्युआर भन्ने पोइन्ट्सहरू दिन सक्छ र यो कोलिनियर हुन्छ भनेर देखाऊ भनेर भन्न सक्छ. यसको लागि तपाईँले के गर्ने, पिक्युको लेंथ भेट्ने, क्युआरको लेंथ भेट्ने र पिआरको लेंथ भेट्ने है. अब कुनै दुईवटा लेंथ चाहिँ एउटाको सम हुनसक्छ. पिक्यू र पिआर इक्वल्स टु क्युआर पनि हुनसक्छ, पिक्यू प्लस क्युआर इज इक्वल्स टु पिआर पनि हुनसक्छ र पिआर प्लस क्युआर इज इक्वल्स टु पिक्यू हो. त्यस्तो केही लेंथ पनि आउनसक्छ र त्यसपछि यदि त्यो दुईवटा लेंथ इक्वल्स टु एउटा लेंथ देखिन्छ भने हुन्छ. जस्तै यसले के भन्न खोज्यो, यो एउटा लाइन भयो, यो मेरो पोइन्ट पी भयो, क्यू भयो, आर भयो. कोलिनियर भनेको सबै पोइन्ट्सहरू एउटै लाइनमा पर्नु पऱ्यो. अब मैले पिक्यूको लेंथ भेटेँ, क्युआरको लेंथ भेटेँ र फाइनली पिआरको लेंथ भेट्यो भने त पिआर इक्वल्स टु पिक्यू प्लस क्युआर हुन्छ
होइन त्यो भएर कोलिनियर प्रुफ भयो. यदि एउटै लाइनमा पर्दैन भने तिनवटा पोइन्ट्स कोलिनियर नहुनसक्छ है, त्यसरी कोलिनियरिटी पनि देखाउन सकिन्छ है त. ल यो अर्को भयो, त्यसपछि अर्को क्वेसन पनि हेरौँ, रमाइलो क्वेसन छ. प्रुफ द्याट द पोइन्ट्स, प्रुफ द्याट द पोइन्ट्स माइनस 4, 9, 6 0, 7, 10 एन्ड माइनस 1, 6, 6 आर द वर्टिसेस अफ राइट एङ्गल्ड आइसोसिलिस ट्राइङ्गल भनेको छ. ल अब यहाँनिर एउटा ट्राइङ्गलको भर्टिसिसहरू दिएको छ, तिनवटा पोइन्ट्सहरू भनेर मानौँ. सपोज यो पोइन्ट मेरो ए भयो, यसलाई मैले माइनस 4, 9, 6 भनेर माने. अर्को यतापट्टि मेरो पोइन्ट छ बी 0, 7, 10 छ, र अर्को पोइन्ट छ सी माइनस 1, 6, 6 छ. ल अहिलेको लागि मैले तिनवटा पोइन्ट्सहरूलाई एकअर्कासँग जोडिदिन्छु. यहाँनिर यतापट्टि जोडियो, अर्को यहाँनिर जोडियो है, त्यसै गरी फाइनल्ली यतापट्टि जोडिन गयो. यो तिनवटा पोइन्ट्सहरू हामीले जोड्यौँ. ल अब के गर्नु पऱ्यो, यहाँनिर यिनीहरूको लेन्थहरू भेटौँ. सुरुमा आइसोसेलिस ट्राइङ्गल प्रुभ गर्नुपर्ने हुन्छ. यहाँनिर एबीको लेन्थ भेट्नु पऱ्यो. एबीको लेन्थ भेट्नको लागि माइनस 1+4+6-9+6-6 हुन जान्छ. यो भनेको कति आउँछ, 9+9+0 भनेको रुट अन्डर 18 अथवा 3√2 हुन्छ. त्यसै गरी एबीको लेन्थ हामीले एबीको भेट्यौँ कि एसीको चाहिँ भेटेछौँ है, सरी यहाँनिर एसी भयो. त्यसै गरी एबी, एबी इक्वल्स टु के हुन्छ, माइनस 4, -0² + 9-7² + 6-10² हुन्छ. यो भनेको कति आउँछ, माइनस 4-0 भनेको माइनस 4² भनेको 16, यतापट्टि 2² भनेको 4 र 6-10² भने चाहिँ 16. यो कति आउँछ, 16, 16, 32, 36 भनेको यहाँनिर 6 × 6 भनेको 36 आयो. एबी एसी भेट्यो, अब बिसी पनि भेट्यौँ. बिसी इक्वल्स टु के हुन्छ त, यहाँनिर सिम्पल छ, -1-0² 6-7² र 6-10² कति आउँछ, 1+1+16. यो भनेको रुट अन्डर 18 आउँछ, रुट अन्डर 18 भनेको 3√2. अब यहाँनिर के देखिन्छ हेर्नुहोस् त, एसी र बिसीको लेन्थ त सेम छ. सिन्स एसी इक्वल्स टु बिसी, एबिसी इज आइसोसेलिस ट्राइङ्गल, यति त लेख्न सक्यो होइन, आइएसओएस सिइएलइएस आइसोसेलिस ट्राइङ्गल भनेर लेख्न सक्यो है. त्यसै गरी अब तपाईँले एसी स्क्वायर प्लस बिसी स्क्वायर गर्नुहोस् त, एसी स्क्वायर प्लस बिसी स्क्वायर भनेको के हुन जान्छ, यहाँनिर 3√2² + 3√2² यो भनेको 18+18=36 हुन्छ. त्यसै गरी एबीको स्क्वायर, एबीको स्क्वायर भनेको 6² = 36 हुन्छ. दियर फोर एसी स्क्वायर प्लस बिसी स्क्वायर इज इक्वल्स टु एबी स्क्वायर हुने रहेछ होइन. यो कुरा पनि प्रुफ भयो. अब यति कुरा प्रुफ भइसकेपछि दियर फोर ट्राइङ्गल एबिसी इज राइट एङ्गल्ड पनि रहेछ, किनभने हामीले भर्खरै यहाँनिर पाइथागोरस थ्योरम प्रुभ गऱ्यौँ. पाइथागोरस थ्योरम पुग्नको लागि के हुनुपर्छ, राइट एङ्गल्ड हुनुपर्छ, र एबिसी इज राइट एङ्गल्ड पनि छ, र यसको दुईवटा साइड पनि इक्वल छ, र के हुने भयो, राइट एङ्गल्ड आइसोसिलिस ट्राइङ्गल हुने भयो. र यो क्वेसन हामीले सोधिएको थियो 2064 है, 2064 सोधिएको क्वेसन हो है. तपाईँलाई कुनै बेला दिन सकेको हुनसक्छ कि डिरेक्सन रेसियोजहरू दिएको हुनसक्छ, त्यहाँबाट डिरेक्सन कोसाइन्स भेट्नु पऱ्यो. जस्तै 1, 2, 2 भनेर डिरेक्सन रेसियोजहरू दिएको छ. डिरेक्सन कोसाइन्स कसरी भेट्नुहुन्छ, सुरुमा यसलाई सपोज यसलाई ए मान्नुभयो, यसलाई बी मान्नुभयो, यसलाई सी भनेर मान्नुभयो होइन. अब सुरुमा ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर गर्नुहुन्छ, यो भनेको 1² + 2² + 2² कति आउँछ, 3 आउँछ. अब एलको भ्यालु के गर्नुहुन्छ, ए बाई
यहाँ रूट अंडर लेखना अज सजिलो भाई ए बाई रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर करूँ कति हो वन बाई थ्री हो एम को भ्यालु कति हुन्छ टू बाई थ्री हुन्छ र एन को भ्यालु पनि टू बाई थ्री नै हुन जान्छ यसरी तपाईले भ्यालुजहरु चाहिँ निकाल्न सक्नुहुन्छ हैन सिम्पल क्वेशन ल यो भयो अर्को क्वेशनहरु के हुन सक्छ भन्दा सपोज तपाईले दुईटा लाइन्सहरु दिएको छ सायद यो क्वेशन चाहिँ गर्नुपर्छ होला अहिले सम्म हामीले यो क्वेशन चाहिँ हेरा छैनौ सो दैट द लाइन joining the points kun kun ta 1, 2, 3 and 4, 5, 7 is parallel to the line joining the points ke ke ta minus 4 3, minus 6 एंड 2, 9, 2 के देखेको छ त यहाँनेरि यो दुईटा पोइन्ट्सले बनाएको लाइन र यो दुईटा पोइन्ट्सले बनाएको लाइन जुन छ त्यो चाहिँ प्यारलल हुन्छ भनेर देखाउनु पर्ने छ अब यो दुईटा प्यारलल देखाउनको लागि हामीले के गर्नु पर्यो इदरको डाइरेक्सन रेशियोजहरु निकाल्ने र इदरको डाइरेक्सन रेशियोजहरुको पनि रेशियो यदि इक्वल देखाइन्छ भने त्यति बेला के हुन्छ इदरु प्यारलल हुन जान्छन् है डाइरेक्सन रेशियोजको पनि रेशियोजहरु हामीले इक्वल देखाउन सक्यौं है भने त्यो प्यारलल हुन जान्छ जस्तै यसरी गर्न सकिन्छ सुरुमा तपाईले के लेख्ने भन्दा सोलुसन अनि वी नो दैट टु लाइन्स विथ डाइरेक्सन रेशियोज टु lines with direction ratios a1 b1 c1 and a2 b2 c2 are parallel if a1 by a2 equals to b1 by b2 equals to c1 by c2 यति भयो भने हुन्छ हैन त्यसैले the direction ratios of line joining 1, 2, 3 and 4, 5, 7 are के लेख्न सकिन्छ 4-1 त्यसैगरी 5-2 र 7-3 that is 3, 3, 4 हुने रहेछ त्यसैगरी the direction ratios of line joining हैन अर्कोको direction ratiosहरु भेट्नु पर्यो minus 4, 3, minus 6 and 2, 9, 2 are के हुन्छ 2 plus 4 only 9-3 र 2 plus 6 that is 6, 6, 8 हुने रहेछ है since 3/6 अब कुन कुन को रेशियो यसको रेशियो 3/6 equals to 3/6 नै हुन्छ र equals to 4/8 यो सबैको भ्यालु कति हुन्छ 1/2 हुन्छ 1/2 लेखिराख्नु पर्ने इक्वल हुने भो सो द गिवन लाइन्स आर प्यारलल सो द गिवन लाइन्स आर के लेख्न सकिन्छ त प्यारलल भनेर लेख्न सकिन्छ है त ल यो कुरा पनि हामीले बुझ्न सक्यौ अरु क्वेशनहरु पनि यस्तै छ हामीलाई सोधिराया छ यहाँनेरि जस्तै ते xy प्लेन मा डिवाइड गर्ने कुराहरु सोधिराया हुन्छ कहिलेकाहीँ हैन हो त्यस्तै कुराहरु हो अर्को एउटा क्वेशन गरौ जुन चाहिँ अलिकति सोधिएको छैन है त क्वेशन के छ एकदमै सिम्पल क्वेशन छ तर इफ द कोर्डिनेट्स अफ पॉइंट व्हिच डिवाइड्स द लाइन joining two points which divides the line joining two points p 2, -4, 3 and 3 over here 3 and q x, y, z in the ratio 2:1 is -2, -3 then find q भनिरहेछ
यहाँनिर हामीले के भेट्नु पऱ्यो, क्यूको भ्यालु चाहिँ भेट्नुपर्ने भयो। यसको सोलुसन हेऱ्यौँ यहाँनिर, इफ द कोअर्डिनेट अफ पोइन्ट विच डिभाइड्स द लाइन जोइनिङ टू पोइन्ट्स यति एन्ड यति इज 2:1 इज यति, फाइन्ड क्यू। सपोज यो मैले एउटा लाइन बनाएँ यहाँनिर है, यहाँ एउटा हामीसँग सपोज गरौँ यो लाइन छ, यो लाइनको एउटा पोइन्ट छ यहाँनिर पी 2, -4, 3, अर्को छ यहाँनिर क्यू x, y, z र यहाँनिर एउटा पोइन्ट छ -2, -2, -3। अब यसरी देखाउनु त राम्रो होइन यहाँनिर, किन भन्दा यो अब 3D एक्सिसमा देखाउनु पर्ने कुरा म 2Dमै बनाएर देखाइदिइरहेको छु। अब त्यही पनि जे होस् यसलाई बुझ्ने कोसिस गर्नुहोस्, यो कोअर्डिनेटहरू चाहिँ यहाँ यहाँ छ भनेर बुझ्ने कोसिस गर्नुहोला। यसले के गर्दो रहेछ, एउटा 2:1 को रेसियोमा डिभाइड गर्दो रहेछ, यतापट्टि 2 यतापट्टि 1 होइन, 2:1 को रेसियोमा यसले डिभाइड गर्दो रहेछ। अब यो के भेट्नु पऱ्यो, क्यूको कोअर्डिनेट भेट्नु पऱ्यो हामीले। एकदमै सिम्पल क्वेसन छ होइन, एकदमै सिम्पल क्वेसन छ, सजिलैसँग गर्न सकिन्छ। यहाँनिर हामीले लाउने सिम्पल फर्मुला भनेको बाई सेक्सन फर्मुला गर्ने, बाई सेक्सन फर्मुला के गर्न सकिन्छ, सेक्सन फर्मुला अनुसार -2, -2, -3 छ इक्वल्स टु 2 टाइम्स x + 1 टाइम्स 2 डिभाइडेड बाई 2+1, यो एउटा भयो। त्यसै गरी 2 टाइम्स y - 1 टाइम्स 4 डिभाइडेड बाई 2+1, यो अर्को भयो। त्यसै गरी 2 टाइम्स z + 1 टाइम्स 3 डिभाइडेड बाई 2+1, यो अर्को हुने भयो होइन। यहाँनिर अब -2, -2, -3 छ, यहाँ कति आउँछ 2x + 2/3, 2y - 4/3 र 2z + 3/3 भयो होइन। यसरी हामीले निकाल्न सक्यौँ यहाँनिर। जस्ट अब के गर्ने, इक्वेटिङ गर्ने हो। इक्वेटिङ वी गेट 2x + 2 / -2 और 2x + 2 = -6 और 2x = -8 और x = -4 आयो एउटा। त्यसै गरी 2y - 4/3 = 2 और 2y - 4 = 6 और 2y = 10 और y = 5, यो अर्को भयो। यतापट्टि 2z + 3/3 = -3 छ और 2z + 3 = -9 और 2z = -12 और z = -6। कोअर्डिनेट कति आयो त हाम्रो, देयरफोर द रिक्वायर्ड कोअर्डिनेट अफ क्यू इज, द रिक्वायर्ड कोअर्डिनेट अफ क्यू आर के लेख्न सक्यो, 4 -4 यतापट्टि -4, 5 र -6 भनेर लेख्न सक्यो होइन। यसरी हामीले सिम्पली यो कामहरू गर्न सकिन्छ होइन। तपाईँहरूलाई पर्पेन्डिकुलर देखाउन पनि आयो, कोलिनियर देखाउन पनि आयो होइन, त्यसै गरी एङ्गलहरू पनि झिक्न सक्यो। ऊ मेन हाम्रो सर्ट क्वेसन्सहरू चाहिँ यिनीहरू नै हो है, यो च्याप्टरको कोअर्डिनेट्स इन स्पेसको सर्ट क्वेसन्सहरू चाहिँ यस्तै सर्ट क्वेसन्सहरू सोध्छ है। अर्को हाम्रो प्लेन भन्ने च्याप्टर पनि छ होइन, प्लेन भन्ने च्याप्टरको सर्ट क्वेसन्सहरू हाम्रो कोअर्डिनेट इन स्पेसमै पर्छ होइन, त्यसको नि केही सर्ट क्वेसन्सहरू गरिदिउँ न त होइन। ल यहीँनिर मैले इन्क्लुड गर्दे प्लेनको चाहिँ सर्ट क्वेसन्सहरू, यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला है, यहाँ हाम्रो कोअर्डिनेट इन स्पेसको सर्ट क्वेसन्सहरू भयो। र प्लेनको पनि धेरै सर्ट क्वेसन्सहरू छैन, एकदम छोटो च्याप्टर छ, छोटो च्याप्टरमा सर्ट क्वेसन्सहरू पनि सर्ट क्वेसन्सहरू छ है त। ल पहिलो सर्ट क्वेसन के छ भने, हाम्रो प्लेन च्याप्टरबाट गर्दैछौँ हामी, प्लेनबाट फाइन्ड द इक्वेसन अफ द प्लेन विच मेक्स इक्वल इन्टरसेप्ट्स ऑन द एक्सिस
and passes through the point and passes through the point 2, 3, 4 भनेको छ यो क्वेशन हामीलाई 2075 को सेट ए मा सोधिएको क्वेशन हो र 2070 को सेट डी मा सोधिएको क्वेशन हो है त फाइन्ड द इक्वेसन अफ द प्लेन है व्हिच मेक्स इक्वल इन्टरसेप्ट्स अन द एक्सिस एन्ड पासेस टु द पॉइंट 2, 3, 4 है इक्वल इन्टरसेप्ट्स अन द एक्सिस प्रत्येक एक्सिस मा इक्वल इन्टरसेप्ट बनाउँदो रहेछ यहाँ नेरी पनि हामीले यसरी सपोज यो एउटा हाम्रो कोऑर्डिनेट एक्सिस बनाऊ ल यो यदि मैले एक्स माने यतापट्टि वाई माने यतापट्टि जेड माने एउटा यहाँ नेरी मैले जस्ट सिम्पल प्लेन बनाएर यो एउटा भयो यहाँ नेरी यसरी एउटा यहाँ नेरी एउटा यसरी आयो सपोज गरौँ अब इन्टरसेप्टहरू यो हाम्रो ओरिजिन भयो भने यो वाई इन्टरसेप्ट हुने भयो यतापट्टि एक्स इन्टरसेप्ट हुने भयो है यो हाम्रो सरी यहाँनेरि हाम्रो एक्स इन्टरसेप्ट हुने भयो र यतापट्टि हाम्रो के हुने भयो जेड इन्टरसेप्ट हुने भयो अब यो तिनटैको भ्यालु के रहेछ त इक्वल छ भनेर भनिरहेछ यसले तिनटै इन्टरसेप्टहरू इक्वल बनाइरहेछ भनेर भनिन्छ अब इन्टरसेप्ट को फर्मुला हामी युज गर्छौँ यहाँनेरि है लेट इक्वेसन अफ प्लेन बी गर्छौँ लेट इक्वेसन अफ प्लेन बी एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी इक्वल्स टू वान गर्छौँ के क्वेसनले के भनिरहेछ सिन्स दि प्लेन मेक्स इक्वल इन्टरसेप्ट्स है प्लेनले इक्वल इन्टरसेप्ट्स बनाउँछ त्यही भएर ए इक्वल्स टू बी इक्वल्स टू सी हुन्छ देयरफोर इक्वेसन अफ प्लेन बिकम्स के लेख्न सकिन्छ एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी इक्वल्स टू वान भनेर लेख्न सकिन्छ अर एक्स प्लस सरी यहाँनेरि हाम्रो ए हुन्छ एक्स प्लस वाई प्लस जेड इक्वल्स टू ए हुन्छ यसलाई इक्वेसन वान भनेर मानौँ र के दिएको छ यो प्लेन चाहिँ 2, 3, 4 पास हुन्छ र हामीले यहाँ के लेख्न सक्छौँ इफ द प्लेन यहाँनिर इक्वेसन वान माथि नै लेखिसकेको छैन इफ द प्लेन पासेस थ्रु इफ द प्लेन पासेस थ्रु 2, 3, 4 देन यहाँनिर के लेख्न सकिन्छ 2 + 3 + 4 इक्वल्स टु ए इक्वल्स टु 9 भनेर लेख्न सकिन्छ देयरफोर द इक्वेसन द रिक्वायर्ड इक्वेसन अफ प्लेन भनेर लेखौँ द रिक्वायर्ड इक्वेसन अफ प्लेन इज एक्स प्लस वाई प्लस जेड इक्वल्स टु 9 भनेर लेख्न सकिन्छ होइन सिम्पल क्वेसन छ इक्वल इन्टरसेप्ट्सहरू इन्टरसेप्ट्स अनुसार गरिएको क्वेसन हो है त ल नेक्स्ट क्वेसन हेरौँ क्वेसन नम्बर 2 के छ भने फाइन्ड द इन्टरसेप्ट्स मेड बाई द प्लेन फाइन्ड द इन्टरसेप्ट्स मेड by the plane 2x plus 3y plus 4z equals to 24 on coordinate axis भनेको छ है इन्टरसेप्ट भेट्नु पर्यो हामीसँग फर्मुला के छ भने x by a plus y by b plus z by c equals to 1 छ र यो तिनवटा एबिसीले हामीलाई इन्टरसेप्ट्सको भ्यालुजहरू दिन्छ है यो क्वेसन हामीलाई सोधिएको थियो 2075 को सेट बीमा सोधिएको थियो है त ल अब यसलाई सल्भ गर्ने कोसिस गरौँ यहाँनिर के छ हामीले दिएको सुरुमा हामी इक्वेसन अफ प्लेन के दिएको छ त्यो लेखौँ द इक्वेसन अफ प्लेन इज कति दिएको छ 2x प्लस 3y प्लस 4z इक्वल्स टु 24 यतापट्टि 1 बनाउनु पर्यो र तलतिर सबै झार दिनु पर्यो अर यहाँनिर हामी के लेख्यौँ अर 2x डिभाइडेड बाई 24 प्लस 3y डिभाइडेड बाई 24 प्लस 4z डिभाइडेड बाई 24 इक्वल्स टु 1 हुने भयो होइन अर अब 2 ले 24लाई डिभाइड गर्दा 12 आउँछ 3 ले 24लाई डिभाइड गर्दा कति आउँछ 3 टाइम्स 8 भनेको 24
र 4 ले डिवाइड गर्दा 6 आउँछ यहाँ नेरी हामीले यति भेट्यौ देयरफोर यो त हाम्रो इन्टरसेप्ट्सहरु हो द इन्टरसेप्ट्स मेड अन कोऑर्डिनेट एक्सिस आर 12.8.6 यो भयो ए को भ्यालु यो भयो बी को भ्यालु यो भयो सी को भ्यालु अलिकति प्लेन मा काम गर्दा तपाईले भिजुअलाइज गर्न गाह्रो हुन सक्छ किनभने हामीले त 2D एक्सिस मा काम गर्थ्यौ एक्स वाई प्लेन हुँदाखेरि जस्ट एउटा इन्टरसेप्ट हुन्थ्यो हाम्रो दुईटा इन्टरसेप्ट हुन्थ्यो एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट हुन्थ्यो यहाँनेर एउटा एक्स्ट्रा इन्टरसेप्ट थपिन्छ जेड इन्टरसेप्ट तर कन्सेप्ट त्यही हुन जान्छ जस्ट एउटा नयाँ डाइमेन्सन मात्रै थपिएको हो नभए अरु कुराहरु सबै नै सेम छ है त त्यसैले त्यही एउटा कुराहरु यहाँनेर आउन जान्छ ल नेक्स्ट क्वेशन हाम्रो के छ भने यही माथिकै क्वेशनहरु जस्तै रिलेटेड क्वेशन छ फाइन्ड द इक्वेसन अफ द प्लेन फाइन्ड द इक्वेसन अफ द प्लेन हुज इन्टरसेप्ट्स अन द एक्सिस आर हुज इन्टरसेप्ट्स अन द एक्सिस आर 2, 3, and 4 रेस्पेक्टिभली अब इन्टरसेप्ट्सहरु दिइसकेको छ इन्टरसेप्ट्सहरु दिइसकेपछि त झन् सजिलो नै भयो यसलाई होइन जस्ट इन्टरसेप्ट मिलाएर त्यो प्लेनको इक्वेसन निकाल्नु पर्ने मात्र हो इक्वेसन अफ प्लेन इन इन्टरसेप्ट फर्म इज इक्वेसन अफ प्लेन इन इन्टरसेप्ट फर्म इज x by a plus y by b plus z by c equals to 1 भनेर लेख्यो according to the question according to the question question answer के दिएको छ हामीलाई a equals to 2 b equals to 3 र c equals to 4 दिएको छ है putting the values of a comma b comma c in 1 मा भ्यालु पुट गर्ने के आउँछ x by 2 plus y by 3 plus z by 4 equals to 1 अब के यतिमै छोडदिनु हैन lcm पनि लिऊ यहाँ नि lcm लिदा तल 12 आउँछ यताउटी 6x हुने भो यताउटी 4y हुने भो यताउटी 3z हुने भो यहाँ 1 हुने भो और 6x plus 4y plus 3z equals to 12 चाहिँ हाम्रो required equation of plane हुन्छ तपाईले यहाँ के लेख्न सक्नुहुन्छ or is which is required plane भनेर लेख्न सक्नुहुन्छ which is required plane भनेर तपाईले यसलाई लेख्न सक्नुहुन्छ अर्को क्वेशन छ हामीसँग यो क्वेशन हामीलाई सोधिएको थियो 2074 को सेट ए मा सोधिएको क्वेशन हो है त सिम्पल क्वेशन हुन्छ प्लेन बाट सिम्पल 2 मार्क्स को क्वेशनहरु हुन्छ लङ क्वेशनहरु पनि आउन त आउँछ तर 2 मार्क्स को क्वेशनहरु एकदमै सिम्पल हुन्छ जस्तै अबको क्वेशन हेर अझै सिम्पल क्वेशन देख्न सक्नुहुन्छ फाइन्ड द इक्वेसन अफ द प्लेन फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु 1, 2, 3 एन्ड प्यारलल टु द प्लेन parallel to the plane 3x minus 4y plus 5z equals to 0 अब क्वेशन एकदम सिम्पल छ हामीले त्यो प्लेन को एउटा पॉइंट दिएको छ र यो एउटा अर्को प्लेन सँग प्यारलल छ भनेको छ सपोज यो एउटा प्लेन भयो हैन यहाँ नेरी अर्को एउटा प्लेन छ जुन चाहिँ यो सँग प्यारलल छ अब प्यारलल भइसकेपछि हैन यो प्यारलल भइसकेपछि के भयो एकअर्कालाई छुदैन तर इधर बीचको डिस्टेंस जहिले पनि सेम नै हुन्छ परपेंडिकुलर डिस्टेंस जहिले पनि सेम नै हुन्छ इधरको इक्वेसनमा एउटा कन्स्टन्ट को मात्र भेरिएसन हुन्छ किन कन्स्टन्ट को भेरिएसन हुन्छ भन्दा सपोज गर्नुस् मैले यो एउटा लाइन बनाए यो एउटा लाइन बनाए यो एउटा प्लेन भयो हैन दुईटा प्लेन भयो भनेर सपोज गर्नुस् सपोज मैले अब यानेरी इधरको बीच जहिले पनि इक्वल डिस्टेंस छ भन्दा सपोज मैले यसलाई डिस्टेंस घटाउँदै घटाउँदै यहाँसम्म पुर्याए त ठ्याक्कै एउटै इक्वेसन आउँथ्यो नि त हैन तर के डिस्टेंस छ हुना यो दुईटा कुरा एउटै हो तर जस्ट के हो इधरको बीच सर्टेन परपेंडिकुलर डिस्टेंस छ जुनले इधर दुईटालाई छुट्याइराखेको छ हैन यो जब यो परपेंडिकुलर डिस्टेंसले इधरलाई छुट्याइराछ थोरै इक्वेसनमा चेन्ज आउने भो र इधर प्यारलल हुने भयो के प्यारलल भनेको एउटै हो
प्यारल भनेको यो दुइटै कुरा सेम हो तर यिनीहरूलाई केटिसनिसले छुट्टाइ मात्रै राखेछ भनेर बुझाउन खोज्या हो है त त्यसैले यिनीहरूको एउटा कन्स्ट्यान्ट डिफ्रेन्स छ हो त्यही कुरा चाहिँ हामीले यसमा युज गर्नुपर्ने हुन्छ ल सोलुसनमा हामीले के लेख्छौँ भने इक्वेसन अफ एनी प्लेन प्यारेलल टु द गिवन प्लेन प्यारल टु द गिवन प्लेन 3x माइनस 4y प्लस 5z इक्वल्स टु 0 इज के हुन्छ त 3x माइनस 4y प्लस 5z प्लस के इक्वल्स टु 0 किन हामीले के लेख्यौँ त कन्स्ट्यान्टको मात्रै डिफ्रेन्स छ यिनीहरू बिचमा त्यही भएर के लेख्यौँ इफ यसलाई हामी इक्वेसन वान भनेर लेखौँ इफ वान पासेस थ्रु इफ वान पासेस थ्रु वान कमा टु कमा थ्री देन के लेख्न सकिन्छ थ्री टाइम्स वान माइनस फोर टाइम्स टू प्लस फाइभ टाइम्स थ्री प्लस के इक्वल्स टु जिरो यहाँनिर थ्री आयो यहाँ एट आयो यहाँ फिफ्टिन प्लस के इक्वल्स टु जिरो आयो अर पनि लेखौँ है त अर लेख्न नछुटाउँ यहाँनिर के आउने भयो के इक्वल्स टु माइनस टेन आउने भयो सो अब के लेख्न सकिन्छ सो द इक्वेसन अफ प्लेन इज के लेख्न सकिन्छ हामीले 3x माइनस 4y प्लस 5z माइनस 10 इक्वल्स टु 0 भनेर लेख्न सकिन्छ होइन सिम्पल छ हो त्यस्तै गरेर इक्वेसन अफ प्लेनवाले यसरी नै सोध्न नि सक्छ सर्ट क्वेसन्सहरू यसरी नै तपाईँहरूलाई सोध्न सकिरहेको हुनसक्छ अर्को क्वेसन चाहिँ के पनि आउन सक्छ भने इम्पोर्टेन्ट क्वेसन हो है कसरी सोध्न सक्छन् सो द्याट द इक्वेसन टु द प्लेन थ्रु अल्फा बिटा गामा प्यारल टु द प्लेन एएक्स प्लस बिवाई प्लस सिजेड इजिकल्स टु जिरो इज एएक्स प्लस बिवाई प्लस सिजेड इक्वल्स टु ए अल्फा प्लस बी बिटा प्लस सी गामा यस्तो हुन्छ भनेर देखा भनेको छ है त सिम्पल क्वेसन अगाडिको जस्तो क्वेसन हो जस्ट यसमा प्रुभ मात्रै गर्नुपर्ने हो हामीले के दिएको छ द गिवन इक्वेसन अफ प्लेन इज के दिएको छ एएक्स प्लस बिवाई प्लस सिजेड इक्वल्स टु जिरो दिएको छ यसलाई हामी इक्वेसन वान मानौँ अनि यहाँ के लेख्न सकिन्छ वी नो द्याट अ प्यारल प्लेन डिफर्स बाई ए कन्स्ट्यान्ट हेन्स एनी प्लेन प्यारल टु गिवन प्लेन इज हेन्स एनी प्लेन प्यारल टु गिवन प्लेन इज के लेख्न सकिन्छ एएक्स प्लस बिवाई प्लस सिजेड इक्वल्स टु के भनेर लेख्यो यसलाई टु भनेर मानौँ अब इफ इक्वेसन टु पासेस थ्रु अल्फा बिटा गामा देन के लेख्नुहुन्छ ए अल्फा प्लस बी बिटा प्लस सी गामा इक्वल्स टु के हुन्छ होइन पुटिङ भ्यालु अफ के इन इक्वेसन टु हामीले के पाइन्छ एएक्स प्लस बिवाई प्लस सिजेड इक्वल्स टु ए अल्फा प्लस बी बिटा प्लस सी गामा होइन यही हाम्रो के हुने भयो त यहाँनिर प्रुफ आउने भयो यसरी पनि हामीले काम गर्न सकिन्छ है त ल हाम्रो मेन सर्ट क्वेसन्सहरू चाहिँ यिनीहरू नै हो है मेन सर्ट क्वेसन्स प्लेनहरूको र कोअर्डिनेट्स इन स्पेसको यहीसम्म हो यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ